नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। देशका सबै समस्या एकातिर, नेकपाको घर झगडा उत्कर्षमा। जनता पीसीआर टेस्ट गर्न नपाएर ज्यान गुमाउँदैछन् भने सरकार जिम्मेवार नेता आफ्नो गुट बलियो बनाउने कसरतमा छन्। यति गम्भीर समयमा यति गैर जिम्मेवारीपूर्ण व्यवहार पक्कै पनि यसको हिसाब नेपाली जनताले राख्ने नै छन्। लोकतान्त्रिक पार्टीमा विचारको लडाई, व्यक्तिका टकराव सामान्य मान्न सकिए पनि देशका समस्या चुलिएको समयमा बैठक बस्ने नबस्ने खेलले वर्ष दिन बित्नुलाई सामान्य मान्न सकिँदैन। यति मात्र होइन, नेकपाका अर्का अध्यक्षले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिवेदन मार्फत सङ्गीन आरोपहरू लगाउनु भएको छ। उहाँले पदको दुरुपयोग गरेको, स्वेच्छाचारी भएको र पार्टी र सरकारलाई प्रधानमन्त्रीले चलाउन नसकेकाले पदबाट राजीनामा दिनुपर्ने लगायतका आरोपहरू लगाउनु भएको छ। यी आरोप के हो कि अब नेकपा यसरी नै चल्छ? निकास के हुन सक्छ? आज यो विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ नेकपाका सांसद तथा पूर्व मन्त्री महेश बस्नेत। स्वागत छ। हजुर, धन्यवाद। पहिला म महेशजीबाट जान्न चाहन्छु, सर्वसम्मतिबाट नेकपामा हिजोको बैठक है, अलिकति त्यहाँबाट सुरु गर्छु। हिजोको बैठक तय भएको थियो, सचिवालय बैठक बस्ने भनेर प्रधानमन्त्रीले 81 त्यही समयमा मन्त्री परिषदको बैठक जुदाइदिनु भयो। प्रधानमन्त्री, पार्टी अध्यक्ष पनि नमिलेको विषय पनि मिलाउनु पर्ने जिम्मेवारी उहाँमा आउनु पर्नेमा बैठक जुदाएर प्रधानमन्त्रीले के सन्देश दिन खोज्नु भएको? भलै त्यो बैठक सारियोपछि त्यहाँबाट सरकारले आफ्नो नियमित गतिविधि र काम कारबाहीलाई पनि गरिरहेको छ, गर्दैछ, प्राथमिकतामा राखेको छ र यो हामी अन्तर्विरोध र अन्तर्द्वन्द्वमा मात्रै छैनौँ है भन्ने सन्देश दिने उद्देश्यले पनि मन्त्री परिषद बैठक लगायत नियमित काम गर्नु सरकारको दायित्व थियो। त्यस कारणले पनि आयो। अर्को कुरा, अब हाम्रो पार्टीभित्रको एकता प्रक्रियामा केही समस्याहरू आएको र लामो समयदेखि अहिले हामी अन्तर्विरोधलाई हल गर्ने छलफलमा त्यो चरणमा छौँ। त्यसो भएको हुनाले हिजोको बैठकमा असहयोग खालको केही लक्षणहरू, असहयोग खालका प्रक्रियाहरू अगाडि बढ्न खोजेको जुन अनुभूति भएको थियो, सायद त्यही बारेमा आवश्यक पऱ्यो भने छलफल गर्नु पर्ला भन्ने हिसाबले बैठक जुदेको त होइन। 1 बजी सचिवालय बैठक थियो, 2 बजे क्याबिनेटको बैठक बोलाउने भन्ने प्रस्ताव गरिएको थियो। पछि त्यसलाई समझदारीपूर्वक टुङ्ग्याइयो भन्ने सुनेको मैले। बहुमत सदस्यले चाहिँ सचिवालयको बैठकमै बस्नुपर्ने भएपछि प्रधानमन्त्री अलिकति गल्नु भएको, नत्र भए त बैठक जुदाउने मनसायमै हुनुहुन्थ्यो भन्ने कुराहरू आइरहेको छ नि। बहुमत र अल्पमतको कुरा चाहिँ के हुन्छ भने अहिले तत्कालीन एमाले र माओवादी केन्द्रको बिचको एकता पछाडि अहिले हामीले अन्तरिम कमिटीको अभ्यास गरिरहेका छौँ। अन्तरिम कमिटीको अभ्यास भनेको चाहिँ विधि निर्माणको तहमा यसको भूमिका महत्त्वपूर्ण हुन्छ। यसले विधि कार्यान्वयनको भन्दा पनि विधि निर्माण यसले निर्वाह गर्छ र हामीले अवलम्बन गरेको अभ्यास गरेको विधि के हो भने दुईवटा कुरा हुन्छ कि विधि अनुसार धेरै कुराहरू चल्छन्, होइन भने समझदारी अनुसार पनि जस्तो द्वन्द्व प्रक्रिया, जसरी प्रचण्ड कमरेड र गिरिजा प्रसाद कोइरालाको बिचमा सम्झौता भयो, त्यो चाहिँ एउटा समझदारीपूर्वक टुङ्गेको थियो, त्यो विधिपूर्वक टुङ्गेको थिएन। र नेपालको राजनीतिको एउटा अन्तरिम पिरियडमा चाहिँ धेरै कुरा समझदारीपूर्वक टुङ्गिन्छन् र आज हामीले अभ्यास गरेको विधि के हो भन्दाखेरि दुईवटा अध्यक्षको बिचको समझदारी हो, बहुमत या अल्पमतको आधारमा होइन। बहुमत चाहिँ महेशजी मैले किन भनिरहेको भन्दा बारम्बार नेकपाकै नेताहरूको तर्फबाट यहाँनिर अल्पमत भयो, हामी बहुमतमा पुग्यौँ भनेर हामीलाई सम्झाइराख्नुहुन्छ कि बहुमतमा पुगेकोले अब अर्को पक्षलाई गलाउन खोज्ने, अल्पमतमा परेकोले सबै आफ्ना नेता कार्यकर्तालाई घर घर चाहेर आफ्नो पक्षमा ल्याएर बहुमत देखाउन खोज्ने, यो त तपाईँहरूले सिकाइदिनु भएको छ। तपाईँले नि नेकपामा विधि र समझदारीको कुरा गर्नुभयो नि, अहिले यसो हेर्दाखेरि नेकपा विधिबाट भन्दा पनि व्यक्तिका लहर र व्यक्तिका हटबाट चलेको जस्तो देखिन्छ। विधिबाट चल्नुपर्ने बैठकहरू सरेको सरे हुन्छ। समझदारीकै कुरा गर्नुहुन्छ भने त दुईवटा अध्यक्ष मिलेर गरेको समझदारी, पालै पालो चलाउने भन्ने समझदारी, त्यो पनि कार्यान्वयन भएको छैन। अब तपाईँ मलाई विधि र समझदारी भनिरहनु भएको छ। अब लोकतान्त्रिक पद्धति अवलम्बन गरेको पार्टीका कतिपय बहसहरूलाई बहुमतको आधारमा टुङ्ग्याउने त्यो पनि एउटा विधि हो। त्यो चाहिँ विधि होइन म भन्दिनँ। तर के हो भन्दा आज हामीले पार्टी एकता पछाडि अवलम्बन गरेको अभ्यास चाहिँ के हो भन्दाखेरि पार्टीको बैठक पनि दुईवटा अध्यक्षको सहमतिमा डाक्ने हो, पार्टीका एजेन्डाहरू पनि दुईवटा अध्यक्षको सहमतिमा गर्ने हो र निर्णय पनि दुईवटा अध्यक्षको सहमति, यतिसम्म कि महाधिवेशन पनि एकताको प्रक्रियामा टुङ्ग्याउने र पार्टी एकता भइरहँदा माओवादीलाई हैसियतभन्दा बढी कमिटीमा हामीले किन हैसियत दिएको भन्दा प्रचण्ड कमरेडले के भन्यो भने भोलि तपाईँ हाम्रो बिचमा विचार मिलेन र हामीले पार्टी फुट्नु पर्यो भने हामीलाई चाहिँ 40% हैसियत तपाईँले दिनुपर्छ। त्यो कुरामा सहमति जनाएर र पालै पालोको कुरा पनि त्यसैमा जोडिन्छ। यो कुरा सबै सहमति जनाएर
प्रधानमन्त्री केपी शर्मा ओलीले यति फराकिलो छाती बनाएर पार्टी एकता गर्नुभएको छ। अब यो एकता प्रक्रिया चाहिँ निचोड्न नपुगिकन बिचमै भङ्ग हुने खतरा बढाएको थियो। निचोड्न पुग्ने भनेको के हो भन्दा चैतमा, अब 4 महिना बाँकी छ, चैतमा महाधिवेशन गर्ने। र केपी ओली जतिको उदार नेता, उहाँले के भन्नुभयो भने म आउँदो अध्यक्ष होइन, ताकि प्रचण्ड कमरेड 35 वर्ष पार्टीको अध्यक्ष हुनुभयो, उहाँले म आउँदो अध्यक्ष होइन भन्न सक्नु भएको छैन। माधव कमरेड 15 वर्ष पार्टीको नेतृत्व गर्नुभयो, उहाँले म आउँदो अध्यक्ष होइन भन्नु भएको छैन। केपी ओलीले आउँदो अध्यक्ष म होइन भनेपछि प्रचण्ड कमरेड अहिले हतारेर आरोप पत्र प्रस्तुत गर्ने पनि ठाउँमा छैन। महाधिवेशनको दिशामा गएर 4 महिना पछाडि म अध्यक्ष भएको। 2 वर्ष पछाडि म प्रधानमन्त्री होइन भन्नु भएको छ। असन्तुष्ट पक्षले प्रधानमन्त्रीले कि एउटा पद कि अध्यक्ष छाड्नु पर्यो कि प्रधानमन्त्री छाड्नु पर्यो भनेर बारम्बार भनेर र पार्टी फुटको संघारमा यही विषय नै जहिले बटम लाइनमा बार्गेनिङको मुद्दा बनिरहँदा नि प्रधानमन्त्रीले एउटा पद पनि छाड्दिनु भन्नुभएको छैन अहिलेसम्म होइन। तपाईँले उदार नेता भन्नुभयो, तपाईँको विषयमा आउँछ। हैन, म सकेँ। धान रोप्न त असार महिनामा पानी परेको समय कुर्नुपर्छ भने अध्यक्ष छोड्ने पनि त विधि होला नि त। महाधिवेशन आउँदैन, विधिको वकालत गर्ने साथीहरूले आजको रातारात अध्यक्ष छोड्नु पनि के हो परिस्थिति। उद्धवजी जस्तो नि नेकपाको यो राजनीतिक प्रस्ताव छ नि, असन्तुष्ट अध्यक्ष भनौँ पुष्पकमल दाहालले प्रधानमन्त्री है, यो फेरि एउटा पार्टीका नेताले आफ्नै पार्टीको अर्को नेतालाई लगाएको भन्दा पनि बहालवाला प्रधानमन्त्रीलाई लगाएको यो आरोप छ नि, राजनीतिक प्रस्ताव भनौँ। प्रधानमन्त्रीले त यो कुण्ठा भनिसक्नु भएको छ, भ्रष्टाचारमा लीन भएको, विभिन्न शक्ति समूहहरूसँग मिलेको र अख्तियार र प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनहरूलाई चाहिँ आफूलाई मन नपरेका नेताहरू धम्क्याउन प्रयोग गरेको लगायतका आरोप लगाउनु भएको छ नि। यो आरोपलाई तपाईँ कसरी हेर्नुहुन्छ? प्रधानमन्त्रीप्रतिको असन्तुष्टि मात्रै हो वा यो आरोपमा सत्यता पनि छ? अब त्यसमा त जस्तो नेकपाको कार्यकारी अध्यक्षले 5 जना अरू स्थायी सचिवालय सदस्यहरूको सहमतिमा राखेको ल्याउनु भएको प्रस्ताव भनिएको छ त्यसलाई होइन। त्यसलाई चाहिँ अब मैले कुण्ठा मात्रै कसरी भनौँ? त्यसमा कतिपय फेरि समसामयिक अहिलेका हामीले उठाइरहेका विषय जस्तो ओम्नी र प्रधानमन्त्रीज्यूको संलग्नता, अरू ग्रुप र प्रधानमन्त्रीज्यूको संलग्नता, अख्तियारमा आजसम्म फिलअप नभएका कुराहरू, निर्वाचन आयोगका कुराहरू, प्रहरी प्रशासनका कुराहरू, यी सबै कुराहरूमा काहीँ न काहीँ यो बारेमा प्रधानमन्त्रीज्यूसँग जनताले प्रश्न सोधिरहेको अवस्था हो। जस्तो त म सम्झना छ तपाईँकै टेलिभिजन मार्फत केही समय अगाडि बजेकोमा नि यी प्रश्नहरू आएका थिए। जनताले उठाइरहेका प्रश्नलाई नेकपाको कार्यकारी भनिएका अध्यक्षले नेतृत्वमा 5 जना सचिवालय सदस्यहरूको सहमतिमा आएको प्रस्तावलाई तपाईँ र मैले चाहिँ अरू उपनाम दिएर त्यसलाई गर्नुभन्दा नि आखिरमा त्यो चाहिँ दस्तावेज बनिसकेको सन्दर्भमा त्यसलाई त हामीले त्यही रूपमा विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले 1-2टा कुराहरू उठेका छन् तपाईँको ब्याकग्राउन्डदेखि। जस्तो अब विधि र पद्धतिको कुरा गर्दाखेरि महेशजी केन्द्रीय सदस्य पनि हुनुहुन्छ सायद होइन। अब मलाई लाग्छ लको पनि विद्यार्थी हुनु, उहाँको बायोग्राफी मैले हेर्दै गर्दाखेरि नेपाल अहिले लोकतान्त्रिक देश हो। नेपालको राजनैतिक दल पनि लोकतन्त्र र एउटा विधि र पद्धति अनुसार चल्छ। निर्वाचन आयोगले मोनिटर गर्छ, राजनीतिक दल सम्बन्धी ऐनहरू छन्। त्यसमा विधि र पद्धति भनेको 2टा अध्यक्षले चाहिँ जे भन्यो त्यही विधि र पद्धति हुँदैन। त्यो कुरा चाहिँ पहिलो कुरो, त्यो कुरो पहिलो रूपमा नेकपाले बुझ्नुपर्ने कुरो चाहिँ विधि र पद्धति भनेको देशको संविधान, कानुन, कतिपय मूल्य मान्यताहरू, बहुमत, अल्पमत सबै निर्णय, एक्ज्याक्टली ती सबै प्रक्रिया, पार्टीको विधान पनि तपाईँले भने जस्तो बनाउनु पाउनुहुन्न। त्यहाँ संविधान छ, निर्वाचन आयोग छ। त्यही भएर विधि र पद्धतिको कुरा गर्दै गर्दाखेरि ती सबै हेरेर चाहिँ गर्नुपर्ने ठाउँमा अहिले नेकपाभित्रको फ्याक्सनहरूले कस्तो गरिरहेछन् भने आफू बहुमतमा पर्नलाई तपाईँले उठाउनु भएको जस्तो जे पनि गर्ने, कतिखेर घरमा जाने हो, कुन पद दिने हो, सबै आश्वासन बाँडेर आफू बहुमतमा ल्याउनु खोज्ने, आफू अल्पमतमा भएपछि चाहिँ होइन यो बहुमत र अल्पमतको कुरा छैन, यहाँ त 2 अध्यक्ष मिलेपछि हुने कुरा हो, प्रस्ताव पनि अगाडि बढ्दैन। त्यो मलाई लाग्छ त्यहाँनिर नै सबभन्दा समस्या छ। यदि त्यसरी पार्टी एकता भएको हो भने त्यो चाहिँ नेपालको ऐन, संविधान, 2 व्यक्तिले पार्टी चलाउन पाइन्छ? लाखौँ कार्यकर्ता हुन्छन् पार्टीमा, उहाँहरू भन्नुहुन्छ कति कार्यकर्ता छन्, 2 व्यक्तिलाई सबै अधिकार दिएर पार्टी चल्छ, त्यसलाई लोकतान्त्रिक पार्टी भन्ने। तपाईँ अहिले लोकतान्त्रिक भनेर उपमा दिइरहनु भएको थियो, कस्तो पार्टी हो त्यसो हो भने? यदि 2 व्यक्तिले सबै चलाउँछन् भने सिद्धान्त त चाहिँ अब विधिवत रूपमा चाहिँ अब क्वेसन गर्ने बेला हो कि यदि त्यस्तो हो भने नेकपा कस्तो पार्टी हो? लोकतान्त्रिक पद्धति अनुसार त्यो पार्टी नेपालमा फिट हुन्छै हुन्न, त्यसलाई लिगल क्वेसन गर्ने कि नगर्ने जस्ता कुराहरू आउँछन्। त्यही भएर मलाई लाग्छ अहिले उहाँले भन्नुभयो जस्तै उहाँहरूले अब आफ्नो एउटा कित्तामा रहेर कसैको वकालत गर्दाखेरि यी कुराहरू भन्दै गरे भने समग्रमा चाहिँ कमसेकम यस्ता डिस्कोर्सहरूमा चाहिँ यस्ता कुराहरू ल्याइदिँदाखेरि चाहिँ भोलि त्यस्तै गरेर कुनै एउटा व्यक्तिले मै पार्टी हुँ भनेर आयो भने के गर्ने? होइन, 2 जनाले गर्न सक्ने भए त 1 जनाले गर्न सक्ने भयो नि त। मै पार्टी हुँ,
मै सबै कुरा हुँ भनेर चाहिँ कुनै एउटा व्यक्ति आयो भने, त्यही भएर यस्तो अहिलेको डिस्कोर्सले चाहिँ मलाई लाग्छ निरङ्कुशतातर्फ धकेल्छ देशलाई, निरङ्कुश पद्धतितिर लानलाई मलजल गर्छ। त्यही भएर यस्ता कुरामा चाहिँ हामी चाहिँ अलिकति यस्तो डिस्कोर्स चलाउँदा चाहिँ अलि संयमित भएर र भोलि लोकतान्त्रिक पद्धतिलाई पनि कसरी लाने भनेर पनि चलाउनुपर्छ होला जस्तो लाग्छ। मसी डाक्टर उद्धव प्याकुरेलको भनाइ छ नि, जस्तो तपाईँले भन्नुभयो नि विधि र पद्धतिमा नै बहस गर्ने हो भनेर। अहिले हेर्दा त नेकपाभित्र दुईवटा अध्यक्षको कुरा मिल्यो भने तलसम्म मिल्ने, दुईवटा अध्यक्षको कुरा मिलेन भने महासङ्ग्राम हुने त्यो अवस्था देखिएको छ नि त। तपाईँ जस्ता दोस्रो तहका नेता होइन जो अबको पार्टीमा पुस्तान्तरणका कुराहरू पनि आइरहेको छ, तपाईँहरूले दुईटा अध्यक्ष मिलाउनुहोस् भनेर सबै छोडिदिने, उहाँहरू झगडा गर्यो भने तपाईँहरूलाई पनि असर गर्ने, मिलेपछि सबै मिलेको जस्तो हुने, यो त व्यक्तिले पार्टी चलाएको जस्तो भएन? डाक्टर साहबका कुराहरू सैद्धान्तिक रूपमा त सहमतै छु म पनि। उहाँले उठाएका कुराहरू हामीले विधि पद्धति संविधानका हाम्रा अवधारणाहरू निर्वाचन आयोगले दिएका गाइडलाइन्सहरूलाई हामीले फलो गर्नैपर्छ होइन। तर अब कस्तो हुन्छ भने नीति र नेतृत्व विकासको चाहिँ एउटा श्रृङ्खला हुन्छ। त्यो चाहे जुनसुकै पार्टीमा, कङ्ग्रेसमा कुनै बेला यस्तो थियो कि गणेशमान भट्टराई र चाहिँ गिरिजाप्रसाद कोइराला त्रय नेताले निर्णय गर्नुपर्छ भन्ने एउटा अभ्यास पनि त्यहाँ भयो। कुनै बेला गिरिजाप्रसाद कोइराला एकल लिडरको रूपमा पनि विस्थापित हुनुभयो। कुनै बेला रामचन्द्र पौडेल र चाहिँ नि देउबाको बिचमा समझदारी बन्नुपर्छ भन्ने अभ्यास पनि भयो। हामीभित्र पनि हिजो मदन भण्डारी हुँदाखेरि एउटा अभ्यास थियो होइन। त्यस पछाडि माधव नेपाल, केपी ओली, वामदेव गौतम लगायतकोले सहकारीको एउटा अभ्यास पनि भयो। अब आज आएर पार्टी एकता पछाडि मूलतः केपी ओली, प्रचण्ड र माधव नेपालको बिचको सहकार्यले मात्रै नेकपाभित्रको चाहिँ एकता चाहिँ नि साँच्चीकै मूर्त रूपमा प्रस्फुटित हुन्छ। हिजोको अभ्यासमा चाहिँ दुईटा अध्यक्ष मात्रै समझदारी गर्दा माधव नेपाल पक्षलाई अलिकति कमजोर आँकिएको कारणले यो समस्या आएको कि भनेर विश्लेषण गर्ने विश्लेषकहरू पनि छन्। त्यसमा केही सहमति हुन सक्ने आधारहरू पनि छ जस्तो म देख्छु होइन। समस्या चाहिँ यहीँनिर छ नि त। सरकारको काम कारबाहीमा अर्को पक्षले औँला उठाएर यहाँनिर भ्रष्टाचार भयो वा यहाँनिर अनियमितता भयो भने अर्को पक्षले फेरि लडाकु प्रकरण झिकिदिने, यहाँनिर नि यो सबैजनाले चाहिँ यो हिजोको यो राजनीतिक प्रस्तावको कुरा गरौँ है, त्यति सङ्गीन आरोप आइसकेपछि पार्टीको आधिकारिक मञ्चमा एउटा दस्तावेजका रूपमा ती आरोपहरू दर्ज भइसकेपछि अब कि त आरोप लगाउने गलत होला कि त आरोपित व्यक्ति गलत होला नि त, दुवैजना फेरि मिलेर सबै ठिक भयो भन्ने अवस्था आउँछ त। हामीले जटिल सङ्क्रमण काल पार गरेर राजनीतिले यो ठाउँमा ल्याएका छौँ होइन। त्यो जटिल सङ्क्रमण कालभित्र अनेक खालका विकृति विसङ्गतिहरूका अभ्यासहरू पनि हाम्रा तिता यथार्थहरू हुन्। त्यसलाई सच्याउने मोडालिटीमा जाने हो भने हामी सबैले हिम्मत गर्नुपर्छ। ल कमसेकम कङ्ग्रेस र नेकपाले आँट गरौँ र एउटा उच्च तहको एउटा चाहिँ छानबिन आयोग बनाएर छलफल गरौँ, बहस गरौँ, हामी सुशासनको पक्षमा जाउँ, भ्रष्टाचार विरुद्धको अभियान चलाउँ होइन। अब होइन भने अब आरोपको लागि आरोप लगाउने एउटा प्रचलन चाहिँ नेपालको राजनीति हो, पुरानो रोग हो। हेर्नुहोस्, आज आरोप लगाउने 3 वर्ष पछाडि पछुताउने, मान्छेको राजनीतिलाई ड्यामेज गराइदिने अनि अनुमानको भरमा झुटो आरोप लगाएर चाहिँ रमाउने, यो खालको प्रवृत्ति। प्रधानमन्त्रीले त यी आरोप मेरो राजनीतिक करियरकै सबैभन्दा सङ्गीन आरोपहरू हुन्, म यो आरोपको एक एक खण्डन गर्छु र अगाडि बढ्छु भन्ने खालको अभिव्यक्ति आएको छ नि त। सायद प्रधानमन्त्रीको ठाउँमा जोसुकै भएको भए पनि उहाँले भन्ने कुरा त्यही हो। किनभने जुन तहमा राजनीतिक प्रतिवेदनका नाउँमा आरोप लगाइयो, त्यो आरोप चाहिँ कस्तो भने अविश्वासको प्रस्ताव प्रस्तुत गरिरहँदा विपक्षी दलको नेताले सरकारी प्रधानमन्त्रीमाथि लगाएको आरोप तहको आयो। राजनीतिक प्रतिवेदन त्यस्तो हुँदैन। राजनीतिक प्रतिवेदनको अभ्यास के हुन्छ भने अन्तर्राष्ट्रिय राजनीतिक कुरा त्यहाँ होला, राजनीतिक कुरा होला, अबको चाहिँ राष्ट्रिय राजनीति कुन दिशातर्फ जाँदैछ भन्ने कुरा होला, त्यसमा हाम्रो कार्यभार के हो, हाम्रो कार्यदिशा के हो, हामी कसरी त्यसलाई ट्याकल गर्छौँ, यी कुराहरू राजनीतिक प्रतिवेदनमा आउने विषय हुन्। तर चाहिँ आरोप पत्रको रूपमा जुन आयो, प्रधानमन्त्रीले चुनौती के दिनु पनि सक्नुहुन्छ भने यसलाई पुष्टि गर्नुहोस्, होइन भने तपाईँले यसको नैतिक जिम्मा लिनुपर्छ भन्ने कुरा आइसके पछाडि मलाई लाग्छ हिजोको बैठक डिफेन्सिभ हुनुको पछाडि एउटा कारण त्यो पनि हो। त्यसमा वामदेव गौतमले विगतको तितो अनुभव पनि सुनाउनु भयो। पार्टी विभाजनको तहमा गइरहँदा म माथि लगाएका असङ्ख्य आरोपहरू खुल्ला मञ्चमा बसेर जुन घोषणा समेत गरियो त्यसको बारेमा प्रश्न गर्नु पर्दैन। त्यही भएर यसको सबभन्दा पीडित म हो। त्यही भएर यो तहको गाली गलौज र यो तहको चाहिँ एउटा अनैतिक र अराजनीतिक खालको चाहिँ नि आरोप प्रत्यारोपमा हामी जानु हुँदैन भन्ने ढङ्गले। यो आरोपलाई तपाईँले वामदेवजीको प्रसङ्ग झिकिहाल्नु भयो। त्यो समय र यो समयमा त्यति फरक छैन। अब पार्टी फुटकै सङ्घारमा छ। यति सङ्गीन आरोपहरू आदान प्रदान भइसकेपछि दुईवटा अध्यक्ष एकै ठाउँमा बस्ने माहौल पार्टीमा छैन भन्छन्, के लाग्छ तपाईँलाई? पार्टी चाहिँ उहाँहरूकै कारणले फुट्दैन। किन फुट्दैन भने पार्टी फुट्यो भने जुटाउनु भयो, फेरि तपाईँहरूलाई तहसम्म छलफल गरेर त होइन। एकदम सिम्पल कुरा छ। पार्टी फुट्यो भने कम्युनिस्ट पार्टी फेरि यो तहमा आउनु अर्को 20 वर्ष सङ्घर्ष गर्नुपर्छ। अब उहाँहरू धेरै जस्तो 65 देखि 70 को उमेरमा हुनुहुन्छ। अब अर्को 20 वर्ष भनेको उहाँहरूको पनि आयु छ कि छैन मलाई थाहा छैन होइन। अब हाम्रो पुस्ता अथवा हामीभन्दा पछाडिको पुस्ता त 20 वर्ष सङ्घर्ष गर्न तयार होला।
त्यो भएको हुनाले पार्टी उहाँहरूकै लागि पनि फुट्दैन, किनभने उहाँलाई प्रधानमन्त्री चाहिएको छ, उहाँलाई अध्यक्ष चाहिएको छ, उहाँहरूलाई लाभका पदहरू चाहिएको छ। पार्टी फुटाउनु भनेको त्यो सबै पदहरूबाट वञ्चित हुनु, त्यस मानेमा पार्टी चाहिँ फुट्दैन। यो तहको कलहले गर्दा देश र जनताले चाहिँ के पाउँछन्? तपाईँहरू सधैँ बैठक डाक्ने, बैठक स्थगित गर्ने, बैठक डाक्ने, मिति मात्रै तोकिरहने, कलह गरिरहने, देशका महत्त्वपूर्ण मुद्दाहरू त छायामा पर्दैन। सबै ऊर्जा पार्टी फुटाउने कि नफुटाउने भन्नेमा देशका महत्त्वपूर्ण नेताले खर्च गरेपछि हाम्रो समस्याहरू खै त? अब यो भाँडा पनि माझेपछि सफा हुन्छ भनेको जस्तो पेटभित्र रहेका कालो अङ्गारहरू जुन ओकल्ने काम भएको छ त्यसले पक्कै सफा गर्ने काम पनि सँगसँगै हुन्छ। तर नि वर्षौँसम्म भाँडा मात्रै धस्काइरहने भने मानिस त भोकले मर्छ त फेरि। तर अब के छ भने दुईटा कुरा सँगसँगै गएको छ। राज्यले गर्नुपर्ने अरू दायित्वका कामहरू पनि सँगसँगै लगेकै छ। पार्टीको अन्तर्द्वन्द्वका कारणले अरू सबै कुरा ठप्प भएको छैन, त्यो टुङ्गिन्छ। जस्तो नि उहाँले भन्नुहुनु भएको छ नि, पार्टीको कलह भए पनि सरकारले गर्नुपर्ने काम कारबाही एउटा तहबाट भइरहेको छ, पार्टी फुट्दैन, मिल्छ कुरा भन्नेमा यहाँको विश्लेषण के रहन्छ? के सरकारको घर झगडाले देशका मुख्य समस्याहरू ओझेलमा परेका छैनन् अहिले? मलाई पनि के लाग्छ भने यो जुन झगडा देखिरहेछ नि, यो तेस्रो पल्ट पनि असाध्यै सङ्गीन मोडमा पुगेर पनि हिजो जसरी अब मध्यबिन्दुमा गयो भनिन्छ, यी सबै हेर्दाखेरि अलिक पहिलादेखि नै मैले चाहिँ पहिलो जुन उहाँहरूको क्राइसिसदेखि नै फेसबुकमा अन्यत्र चाहिँ के यसो गरिरहेको थिएँ भनेदेखि उहाँहरू चाहिँ अहिले जुन पनि डेलिभरेसनको कुरा थियो नि, गभर्नेन्सका कुरा, शान्ति सुरक्षाका कुरा, विकास, अब त्यो गभर्नेन्सभित्रको अर्को पाटो विकास, अरू धेरै कुराहरूमा त्यति ध्यान दिन सक्नु भएको छैन। र पावर सेयरिङमा प्रचण्ड पनि आफ्नो नातेदार लगायत सबै राखेर मजाले बस्नु भएको छ। र त्यो कुरालाई जनताले त्यो जुन उहाँले डेलिभरी गर्छु भन्नुभएको थियो त्यो गर्न नसकेको अवस्थामा, डेलिभरीको कुरा गर्दा म 2-3टा कुरा गरिहाल्छु। नेकपा चाहिँ संविधान पछिको पहिलो सरकार, अहिले नेकपाको 2/3 झन्डैको, र स्थायित्व दिन्छु भनेको र संविधान कार्यान्वयनको आँकडासहित आएको, एजेन्डासहित आएको सरकार। आज पनि संविधानले प्रदत्त गरेका अथवा संविधानले व्याख्या गरेका त्यहाँ सान्दर्भिक भनेर राखेका कतिवटा आयोगको आजसम्म पनि एटेम्प्ट पनि गरेका छैन नियुक्ति गर्ने कुरामा। जस्तो तपाईँ मुख्य जस्तो यो के अरे सङ्घीय सिस्टम जुन चलाउनलाई, प्रणाली चलाउनलाई चाहिने मुख्य आयोगहरूमा पनि काहीँ चेयरपर्सन मात्रै छन्, कुनै आयोग खाली छन् होइन। महिला आयोग जस्तो यस्तो सशक्तिकरणको सन्दर्भमा आजसम्म एक फेरि एटेम्प्ट भएको छैन यो सरकार आएपछि भन्दा अनि काम भइरहेछ भन्नुहुन्छ कि। भ्रष्टाचारको कुरा उठिहाल्यो, यही बिचमा यति काण्डहरू आएका छन्, पुराना काण्डहरू नि उहाँले रिफरेन्समा लिनुभयो, त्यो पनि राम्रो कुरा हो। र म त उहाँको अहिलेको कुरालाई के गर्छु भने त्यो प्रस्ताव अलि अगाडि बाबुराम भट्टराईले ल्याउनु भएको थियो, ल उच्च स्तरीय आयोग गरौँ, सबै प्रधानमन्त्रीहरूको पनि सम्पत्ति छानबिन गरौँ। अब महेशजी पनि लाग्नु भएछ, खुसी उहाँहरूबाट पनि त्यो आएछ, त्यो राम्रो कुरा हो। म उहाँलाई त्यसलाई चाहिँ अब अगाडि बढ्नलाई हामी पनि सँगै छौँ, साथ छौँ भनेर अलिकति ऊ पनि गर्छु, प्रोत्साहित पनि गर्छु। तर अब त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ लागेको कुरा चाहिँ के भने उहाँहरू डेलिभरी गर्न नसकेको कारणले त्यो डाइल्युट गर्नलाई पिपुलको मोड त अब अहिले त तपाईँ हामी सबै मिडियादेखि क्रिटिकल मासदेखि सबै चाहिँ ए नेकपा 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 भन्दै वैशाखदेखि आजसम्म हेर्नुहोस् त कतिपय फुट्यो भनेछ, कतिपय जुट्यो भनेछ। र सङ्गीन आरोपहरू चाहिँ फेरि त्यही श्रृङ्खलामा छन्। कतिपय कुरा प्रचण्डजीलाई जाला दोष होइन, उहाँको पनि गभर्नेन्सका पाटाहरू त जस्तो यो आरोपको कुरा आइरहँदा नि प्रधानमन्त्रीलाई प्रचण्डजीले लगाउनु भएको आरोपहरू छ नि, प्रधानमन्त्रीले बैठकमा जवाफ मात्रै दिएर पुग्छ, देशका कार्यकारी प्रधानमन्त्रीलाई लगाएको जवाफ वा त्यसको पनि फर्दर केही प्रोसेस हुनुपर्छ? होइन, मलाई त लाग्छ त्यो त नेकपाको अब एक प्रकारले अहिलेको सचिवालयको बहुमतको दस्तावेज पछि अहिलेको अवस्था हेर्दै गर्दाखेरि स्थायी समितिको पनि त्यो दस्तावेज हुँदै गएर चाहिँ तलसम्म दस्तावेज भएर जाने अवस्था चाहिँ यदि उहाँले फिर्ता लिनु भएन भने त्योसँगै त्यो आरोप पनि कसरी आयो भनेर नि अलिकति हेर्नुपर्ने हुन्छ होला। त्यो आरोपभन्दा अगाडिको तपाईँले पृष्ठभूमि हेर्नुहुन्छ त्यो पनि अर्को इन्ट्रेस्टिङ छ कि प्रधानमन्त्रीज्यूले अहिले नीति र उसको कुरा गर्दै गर्दाखेरि मलाई चाहिँ प्रधानमन्त्रीज्यूको कता कता त्यो जसरी प्रस्तुत हुन्छन् होइन, प्रधानमन्त्री नजिकका मान्छेहरू पनि यो त 2 अध्यक्षको हो, यहाँ विधि विधान प्रक्रिया केही पनि छैन भन्ने, र अर्कोतिर चाहिँ प्रधानमन्त्रीजीको भनाइ हवाला दिएर त्यो निवेदनमा लेखेको छ नि त, सचिवालय गुट के अरे स्थायी समिति कुनै के, अनिखेरि केन्द्रीय समिति चाहिँ
सडक छापहरूको कमिटी भनेर जसरी चाहिँ आफ्नै पार्टी उहाँसम्मलाई चाहिँ अब प्रधानमन्त्रीको यदि त्यो सत्य हो भने त्यो पनि दस्तावेजमा आएको कुरा हो होइन। अब चाहिँ सडक छापहरूको समूह भनेर जसरी चाहिँ इन्स्टिट्युसनहरूलाई चाहिँ आफ्नै पार्टीभित्रका आफै अध्यक्ष भएको इन्स्टिट्युसनहरू, उहाँ केन्द्रीय सदस्य पनि हो, स्थायी समिति सदस्य पनि हो, सचिवालय सदस्य पनि हो नि, आफैलाई जसरी अन्डरमाइन गरेर उहाँले चाहिँ त्यो कमिटीको बैठक नबस्नको लागि प्रयास गर्नुभयो भनेर जुन आछ, त्यसले गर्दाखेरि चाहिँ अनि बल्ल त्यो कुराहरू आएको होला। त्यो हुँदाखेरि त्यो आफ्नो ठाउँमा छ, दस्तावेजहरू आफ्नो ठाउँमा छन्, त्यसको विश्लेषण एकदम गहन रूपमा गर्नुपर्छ र त्यो विश्लेषणको अहिले भनिहालेँ, त्यो विश्लेषण गर्दाखेरि पनि फेरि सबै कुरा काहीँ आकाशबाट आज मात्रै सुनेको, तपाईँले सुनेको भए चाहिँ यो त हल्ला मात्रै रहेछ, यो चाहिँ खालि आरोप मात्रै रहेछ भन्नुहुन्थ्यो। तर दिनदिनै हामीले ओम्नीको बारेमा कति डिस्कसन गरिसक्यौँ, ओम्नी र प्रधानमन्त्रीको सम्बन्धको बारेमा कति कुरा गरिसक्यौँ होइन। त्यस्तै अरू धेरै कुराहरूको बारेमा कति कुरा गरिसक्यौँ। यति ठुलो मुद्दाहरू आइसकेपछि नि मेरो फेरि त्यही प्रश्न है, प्रधानमन्त्रीले यो बैठकमा जवाफ मात्रै दिएर हुन्छ वा यसका लागि छानबिनको प्रक्रिया पनि अगाडि बढ्छ? त्यो यदि त्यो हो भनेदेखि चाहिँ जस्तो मलाई लाग्छ त नेकपाको केन्द्रीय समिति जुन ठुलो आधिकारिक मञ्चमा आएको आरोप पनि त हो, समितिले आफैलाई सडक छाप भन्दै गर्दाखेरि खै क्वेसन उठेको के होइन, विधि र पद्धतिको कुरा गर्दाखेरि खै क्वेसन उठेको कि। अब त हामी त मासले पनि कुराहरू गर्नुपर्ने भइसक्यो। नेकपा भने सदस्यहरूको मात्रै होइन त, उहाँहरूको निर्णयले डे टु डे तपाईँ म सदस्य नभएको मान्छेलाई त एफेक्ट गर्छ नि त। भने त्यो अवस्थामा डेलिभरीको कुरामा उहाँहरूको अहिले तपाईँले उठाउनु भयो जस्तै कुराहरू आइरहेछ भनेदेखि अब चाहिँ प्रधानमन्त्रीको बारेमा जुन आइरहेछ, जस्तो आजै आइरहेछ, जस्तो के अरे वाइट बडीको सन्दर्भमा 2 वर्षदेखि अख्तियारले केही पनि गर्नु भनेर आज अर्को रिपोर्टिङ आइरहेछ भन्दाखेरि यी सबै कुराहरू त्यो आरोपमा छन् भने त्यसलाई त उहाँले भने जस्तै अब उहाँहरूकै प्रस्तावलाई लिएर जाने हुन्छ के छ महेशजी, त्यसको सम्भावना छ त सर्वदलीय? यसमा यस्तो छ, दुईवटा कुरा तपाईँले उठाउनु भएको, म दुवै कुरालाई सम्बोधन गर्ने प्रयत्न गर्छु। पहिलो कुरा सरकारले डेलिभरी दिएन भन्ने कुरामा म के सहमत छैन भने मूलतः 2-3टा कामहरू महत्त्वपूर्ण भए। एउटा संविधान कार्यान्वयनको तहमा मौलिक हकसित सम्बन्धित कानुनहरू 168वटा बढी यो सरकारले बनायो होइन। सर यो सरकार गठन भएदेखिबाट सरकारले देखाएको उपलब्धि त्यति मात्रै छ है महेशजी। दोस्रो कुरा आएको कुरा जुन डाक्टर साहबले भन्नुभयो, आएको कुरा चाहिँ सरकारको मात्र एजेन्डा होइन, आएको कुरा चाहिँ संवैधानिक परिषदको एजेन्डा हो। संवैधानिक परिषदमा हामीले अन्तरिम संविधान निर्माण गर्दा के अभ्यास गऱ्यौँ भने 5 जना सदस्य भएपछि मात्रै कोरम पुग्छ भन्यो, प्रतिपक्षी दलको नेता त्यहाँ अनुपस्थित हुने, उपसभामुख नहुने, त्यसो गर्दाखेरि आयोगको सदस्य फुलफिल गर्न नसकेको कुरा चाहिँ प्रधानमन्त्रीले आयोगलाई पूर्णता दिनको लागि तपाईहरु सबैले आफ्नो भएको मान्छे राख्नु पर्यो भनेर लामो अब यसमा के हो भन्दा प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिको कारणले आयोगले पूर्णता पाएन। यो कुरा घाम जतिकै चर्न गएछ। यो यसपालिको दशैं तिहार पछाडिको सोसियल मिडिया मैले हेरिरहेको छु, सरकारको पक्षमा एकदम कम छ विपक्षमा पहिला जति थियो। किन भन्दा 2-3टा कुरा देख्नु, यसपालिको दशैं तिहारमा तपाईँ देशभरि तास खेलेको स्थिति आकलन गर्नुहोस्, देशभरि रसिकाको स्थिति आकलन गर्नुहोस्, देशभरि पटक्का पड्केको स्थिति आकलन गर्नुहोस् र काठमाडौँबाट घर फर्केका मान्छेहरूले के महसुस गरे, ओहो यत्रो बाटो बनेछ, ओहो यत्रो परिवर्तन भएछ भन्ने मनोविज्ञान बोकेर काठमाडौँ आउनुभयो र सोसियल मिडियामा जुन ढङ्गको आक्रोश अभिव्यक्त हुन्थ्यो, आज केही अभियन्ता साथीहरू र केही मिडियाका साथीहरूले जुन कोलाहाल काठमाडौँमा सरकारले केही गरेन भनेर गर्दै हुनुहुन्छ। समृद्धिको दिशामा मुलुक धेरै अगाडि बढेको छ, धेरै तथ्यहरू म दिन सक्छु। राष्ट्रियताको सन्दर्भमा चाहे त्यो 3टा गुमेका भूभाग फिर्ता ल्याउने कुरामा सरकारले ऐतिहासिक राष्ट्रिय एकता प्रदर्शन गरेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सान र गौरव धेरै बढेको छ, हिजो हामी ब्याक बेन्चरको हैसियतमा थियौँ। अब आरोपको कुरा चाहिँ के छ भने यो कम्युनिस्ट आन्दोलनभित्रको एउटा समस्या के छ भने आफ्नै रिस उठ्दा प्यार गर्ने, के खुस उठ्दा रिस उठ्दा गद्दारको आरोप लाउने जुन एउटा परम्परा छ। अब एउटा चाहिँ नि द्वन्द्वको युद्धको ब्याकग्राउन्डबाट आएको लिडर भएको कारणले हामीसँग भन्दा प्रचण्ड कमसँग त्यो कुरा अझ बढी छ त्यो धारसँग, किनभने उहाँहरू त्यो खालको एउटा चाहिँ नि ध्वंसको एउटा उसबाट आउनु भएको छ, क्रान्ति र ध्वंसको एउटा चरणबाट। हामी एउटा लोकतान्त्रिक अभ्यासको चरणमा उहाँहरूभन्दा बढी छौँ। तर मलाई जहाँसम्म लाग्छ यो राजनीतिक प्रवृत्ति नै हो, यस्ता आरोपहरू लागिरहन्छन् भनेर त्यति हल्का रूपमा पनि व्याख्या गर्न मिल्दैन होला। यो आरोप सुन्नु, यो आरोपलाई पुष्टिआइ र प्रमाणहरूले पेश गर्नुपर्छ। कुनै पनि सत्यलाई तथ्यले पुष्टि गर्नुपर्छ, तथ्य बिनाको त्यो सत्य हुँदैन। यदि त्यो कुरा पुष्टि हुने स्थितिमा आउँदा त मैले अघि भने त उच्च स्तरीय आयोग बनाएर नेताहरूले हिम्मतका साथ छानबिन गरौँ भनेर त त्यो पनि त फेरि एकले अर्कालाई गलाउने र तर्साउने फकाउने काम मात्रै होला। फेरि माओवादीका त्यो विभिन्न क्यान्टोनमेन्टको कुरा झिकौँ भन्ने अर्कोले फेरि उनीका कुरा झिकौँ भने त्यहाँनिर भन्दा नि तपाईले भन्नुभयो पनि एउटा शब्दमा म टुङ्गिदिन्छु। ठिक छ, हामी सबै जायज छौँ भने अख्तियारमा फलानु चाहिँ आउनु हुँदैन किन भन्ने त?
यो त मेरो लागि अख्तियारमा जोआयो पनि केही मतलब यो त तपाईँहरूले सिस्टम मेरो लागि प्रहरी बिगारेको चिफमा भयो नि जोआयो त। केही भएन, मेरो लागि आर्मी चिफ जोआयो नि केही भएन भनेको जस्तो कहाँ त्यस्तो हरेक भएको नेताले मान्छेले- जोआयो पनि केही भन्नु पर्यो नि। यो त कसैले नि सुन्नु न, भन्दैन नि, अख्तियारमा फलाना आयो केही अख्तियारमा मेरै भएन, मान्छे अख्तियारमा चाहियो। सुन्नु न, अख्तियारमा फलाना आयो नि फलान केस उल्झाउला, अख्तियारमा फलाना आयो नि फलान केस बल्झेला भन्ने कोणबाट नेपालको कुनै राजनीतिक नेताले बहस गर्छ भने दालमी कुछ काला है भने यो त सबै खेमामा छ है। अख्तियारमा अर्को मान्छे आयो भने यो केस चाहिँ छोड्दै लायो भन्ने पनि धमधमी छ नि। मैले खेमा छुटेको आउँछु है। छैन, मैले खेमा छुटेको छैन, हामी सबैले हिम्मत गरौँ ल, ठिक छ हैन? ठिक छ, त्यो चाहिँ पार्टीमा म लबिङ तपाईँहरूले गर्छु ल। प्रखर रूपमा कुरा गर्नु प्रधानमन्त्रीदेखि पर्यो है। लिएर तपाईँ म जस्तो युवा नेताले चाहिँ यो अझै लिएर समाजको यो जानु पर्यो। प्रोग्रामबाट म उद्घोष गर्छु ल। पार्टीभित्र प्रधानमन्त्रीले पनि हामी भन्छौँ, प्रचण्ड कमरेड, माधव कमरेड, शेरबहादुर देउबा, रामचन्द्र पौडेल सबैले हिम्मत गरौँ, सबैको छानबिन ठिक गरौँ। छ। अघि तपाईँले नि यो समृद्धिका धेरै सूचकहरू छन् यो सरकारले प्राप्त गरेको भन्नुभयो। अहिले मलाई टिपाइदिनु होला। जस्तो अहिले हेर्ने हो भने व्यापार घाटा डरलाग्दो छ। हामी नुनदेखि सुनसम्म नामै नसुनेका देशबाट आयात गरिरहेछौँ है। तपाईँले यो बाटोहरू बनेको भनेर भन्नुभयो, यो त विगतका लामो समयदेखि चलिरहेको नियमित कर्मकाण्ड हो कि यो सरकारले मात्रै 4 वर्षमा, यो अहिले 2-3 वर्ष 3 वर्ष जति भयो होइन, 3 वर्षमा सबै बाटो बनायो भनेर जस लिन नमिल्ला। समृद्धिका लागि भोट हालेका जनताले यो सरकारबाट जुवाडेहरू त्यति देखिएन, पटका कम पड्कियो भनेर उत्सव मनाउन मिल्छ? तपाईँले कति हलुका उदाहरण दिनुभयो। भलै जुवा खेलिनुपर्छ, पटका पड्काइनुपर्छ भन्ने होइन कि यति बलियो सरकारबाट जनताले समृद्धिका महान सूचकहरू जस्तो गरिबी घटोस् होइन, व्यापार घाटा कम होस्, उद्योग व्यापारका लागि राम्रो राम्रो रणनीतिहरू बनोस् भनेर चाहेको बेलामा तपाईँ मलाई भन्दै हुनुहुन्छ कि पड्का कम पड्कियो, बाटो बन्यो। ह्याप्पिनेसको इन्डेक्स के हो त नाप्ने आधार? तपाईँले जसलाई हल्का भन्नुभएको छ नि, त्यो जनताको लागि ठुलो कुरा हुन्। जस्तो अर्थतन्त्र नेपालको कुन दरमा गइरहेको थियो कोभिड आउनुभन्दा अगाडि? हामी बङ्गलादेश पछाडि दोस्रो अर्थतन्त्रमा आर्थिक वृद्धि दर गरिरहेको मुलुकमा हाम्रो प्रगति थियो। तपाईँ आज चाहिँ नि हाम्रा चाहिँ नि वर्ल्ड ब्याङ्कका डाटाहरू इन्डेक्सहरू हेर्नुहोस्, तपाईँ इन्डस्ट्रीको इन्डेक्स हेर्नुहोस्, ह्याप्पिनेसको इन्डेक्स हेर्नुहोस्, हरेक कुराको इन्डेक्समा नेपाल धेरै राम्रो प्रगति गरेर गइरहेको थियो। अब जहाँसम्म कोभिडको कारणले विश्वको अर्थतन्त्र धराशय भइरहेको बेलामा आज अमेरिकाको अर्थतन्त्रमाथि क्वेसन उठिरहेको छ, अमेरिका त्यता मुभमेन्ट भइरहेछ भने तपाईँ नेपालको अर्थतन्त्रलाई चाहिँ नाटकीय कुरा परिकल्पना गरेर साथ लाई मेन्टेन गर्नका लागि सामान्य प्रयासहरू पनि भएको म पाउँदिन। तपाईँले सुन्नुहोस्, 2 खर्ब बजेट घाटा यो के अरे हाम्रो यो कोभिड पछाडि हाम्रो बजेट घाटा 2 खर्बले घटेको छ व्यापार घाटा भारतसँग। किनभने आयात र निर्यातको जुन अभ्यालेस छ नि, अहिले कौशी खेतीदेखि लिएर तरकारी खेतीदेखि लिएर कृषि उद्योगमा जुन ढङ्गको नेपालमा लगानी व्यापक रूपमा भइरहेको छ र यसपालिको फुल मात्रै उदाहरण दिन्छु म तपाईँलाई। यो सानो घटना होला। यसपालिको सुन्नु न, बम्बईबाट के अरे कलकत्ताबाट आउने फुल नआएको कारणले आज नेपालको फुल खेती गर्ने, म त भक्तपुरको प्रतिनिधि पनि हो, हाम्रो भक्तपुरमा चाहिँ 50,000 कमाउने किसानले आज 2 लाखभन्दा बढी कमाएको छ। त्यसो भएको हुनाले हाम्रो अर्थतन्त्र चाहिँ आत्मनिर्भरतातर्फ गएको छ। लकडाउन पनि है, हामी आत्मनिर्भर भएर होइन कि लकडाउन भयो, गाडीहरू निर्बाध रूपमा आवत जावत गर्न पाएनौँ, हामीले राम्रोसँग सामान आयात गर्न पाएनौँ, त्यस कारणले गर्दा पनि भएको। डेटाको कुरा गर्दा मलाई अलिकति तुलना पनि गर्नुपर्छ कि जस्तो नेपालको चाहिँ बजेट विगत 1 दशकदेखि मैले अहिले ट्रान्जिसनको कुरा गर्दै आउँदाखेरि विकास बजेट चाहिँ 18-20 देखि खर्च हुँदैन थियो। अहिलेको सरकार तेस्रो वर्षमा पनि यो सरकारले बजेट चाहिँ लकडाउन भनेको चैत महिनामा 11 गतेदेखि सुरु गर्यौँ, त्यो भनेको हाम्रो 9औं महिना हुन्छ आर्थिक वर्षको। 9 महिनामा यो सरकारले 18% खर्च गरेको थियो। हेर्नु होला है डेटा, लकडाउन अगाडिसम्म 18% खर्च गरेको थियो। प्रधानमन्त्री असारतिर आएर पनि के भन्दै हुनुहुन्थ्यो भने हामीलाई लकडाउनको कुनै असर छैन, हामी बेसार पानीले नै हाम्रो चाहिँ यात्रा निरन्तरता छ भन्दै हुन्थ्यो। लकडाउनको कुनै कुरा गर्नुभएको छैन। तर अर्थतन्त्रको अवस्था अहिले देखिरहेको छ। अहिले तपाईँले कुरा गर्नुभयो निर्यातको कुरा, यहीँ काठमाडौँकै व्यापारीलाई सोध्नुहोस् न, उसको चाहिँ के भइरहेछ अहिले। मान्छे अब यो कोरोनाको कारणले भोलि के हुने हो थाहा छैन, त्यही भएर पैसा भए पनि मान्छे नकिनी बस्यो। असनमा पनि व्यापार भएन, इन्डियाको मात्रै व्यापार नभएन कि। उहाँले के भन्नुहुन्छ, इन्डियाको व्यापार कम भयो नेपाल आउने, तर असनकै व्यापारीको नि सामान बिके छैन, त्यो कुरा याद गरिदिनु पर्यो। अनि सँगसँगै जुवा तासकै कुरामा पनि हिजो पैसा कमाइयो भनेर जसरी पटक्का बाबुआमाले पैसा दिएर यङस्टरले किन्थे, आज त्यो पैसा पनि कटौती भएको छ। किन भन्दा भोलि फ्युचर के हो भन्ने कुरामा यी सबै कुराहरूलाई हेरेर अगाडि बढ्नुपर्छ। अहिले समृद्धिको सन्दर्भमा, विकासको सन्दर्भमा यदि म चाहिँ के हुन्थेँ भने 9 महिनामा यो तेस्रो वर्ष पहिलो वर्षमा खोजे नि होइन रिजल्ट के, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष स्थायी सरकारको तेस्रो वर्ष भने अब तेस्रो वर्ष चौथो हुन्छ सिद्धिन्छ।
होइन तेस्रो वर्ष भने एकदम प्राइम वर्षमा चाहिँ खर्च हेर्नुहोस् कि विकास खर्च उहाँ म देखिरहेको छु अहिले पनि कुरा गरिरहेको थिएँ सोसियल मिडियामा पनि उहाँ हुनुहुन्छ विकासका लागि लाग्नुभयो होला भक्तपुर नजिकको ठाउँ सबै कुराले अब प्रधानमन्त्रीसँगको एक्सेस विभिन्न कारणले उहाँले आफ्नो क्षेत्रमा गर्नुभयो होला तर अन्यत्रको हेर्नुहुन्छ भने जब विकासका लागि तोकेको खर्चै हुँदैन कसरी विकास भयो मान्ने तर एउटै कुरा के भइरहेछ भने बाटोघाटोको सन्दर्भमा अहिले स्थानीय सरकारहरू बनेपछि स्थानीय सरकार त नेकपाले बनाएन चुनाव सबै दलहरू समग्रमा चुनावमा उमेर कतिमा संविधानले तय गरेको कुरामा कोही नेकपाले जितेछ कोही कसले जितेछ तर त्यहाँको प्रमुख एजेन्डा चाहिँ बाटो भएको कारणले अहिले विकास बजेटको पनि झन्डै 90% चाहिँ बजेट बाटोमा खर्च भएको कारणले चाहिँ बाटोघाटो देखिएको होला तर त्यो भन्दैमा चाहिँ त्यो मात्रै इन्डिकेटर होइन बाटोघाटोले कतिपय सन्दर्भमा त गरिबी अझ बढाउँछ किन भन्दा तपाईँ त्यहाँ उत्पादन चाहिँ गराउनुहुन्न अहिले सब्सिडीको कुरा गर्नुभयो हामीले अनि कोका कोला बियर अनि चाउचाउ अनि त्यो एउटा कुरा चाहिँ लकडाउनको बेलामा पुँजीगत खर्च भएन भन्ने कुरा गर्नुभयो लकडाउनमा अगाडिको कुरा पुँजीगत खर्च किन हुँदैन भने लकडाउन अगाडि सारा मुलुकै ठप्प भएको बेलामा लकडाउन पछाडि प्रगति नै भएन 18% भन्दा भन्नुभयो त्यो स्वाभाविक हो त्यसलाई अस्वाभाविक मान्नु हुँदैन अहिले पछिल्लो बेला त्यसमा धेरै प्रगति आउँछ अर्को कुरा उहाँले जे भन्नुभयो केन्द्रीय कमिटीको बैठक लगायत नभएको सन्दर्भ र केन्द्रीय कमिटीलाई चाहिँ नि के शब्द प्रयोग भयो त्यो चाहिँ एकदम बेठिक भयो भन्ने जुन भन्नुभयो त्यो मलाई जहाँसम्म लाग्छ यो काहीँ प्रधानमन्त्रीले भन्नुभयो भनेर उहाँले पुष्टि गर्न सक्नु होला भन्ने त मलाई लाग्दैन अब राजनीतिमा सुन न राजनीतिको बहस चलिँदाखेरि कुनै पक्षधरता लिँदाखेरि कसैले आवेशसँग भनेको कुरा एउटा कुरा होला र जहाँसम्म बैठक बसेन भन्ने कुरा चाहिँ एउटा लकडाउनको कारणले मान्छेले विवाह त लुकी गर्नु परेछ 5 जना 7 जना जन्ती लिएर गएर होइन रेगुलर बैठकहरू बसिरहेको छ विधानले बस्नुपर्ने बैठक बसिरहेकै छ स्थगित बैठक किन आजसम्म सचिवालयको बैठक तपाईँ डेट सोध्दै हुनुहुन्थ्यो सचिवालय बैठकको डेट बस्यो तपाईँले जवाब दिनु त यति रेकर्ड त मसँग भन्दा तपाईँ तर प्रधानमन्त्री बस्ने बित्तिकै आजको बैठक टुङ्गिए भनिदिनु भयो हिजोको लागि हिजोको बैठक नबस्या भन्न मिल्यो त एउटा त्यो त उहाँले आफ्नो कुरा राख्नु टुङ्गिदिनु भयो नि त बैठक भनेको छलफलको लागि होइन महेशजी जस्तो कांग्रेसको बैठक राखेपछि सकियो भन्न पाइदैन नि कांग्रेसको तुलना गर्नुहुन्छ भने त कांग्रेसभन्दा त हाम्रो धेरै बैठक बस्या होला हैन अथवा हाम्रै पार्टीको पनि विगतको भन्दा अहिले बैठक बस्या छैन भन्ने चाहिँ म मान्दिनँ र प्रधानमन्त्रीले बैठकमा भाग्नु त्यो पनि म मान्दिनँ बैठक किन प्रधानमन्त्री किन भाग्नु पर्यो यो पनि गलत आरोप हो प्रधानमन्त्रीले सुन्न न भएका सबै पार्टीभित्र उठेका सबै एजेन्डा प्रधानमन्त्री बहस गर्नुहुन्छ फेस गर्नुहुन्छ र कसैले एकदम चाहिँ कोलाहाल गरेर मसँग बहुमत छ उहाँसँग अलमत छैन भनेर भन्ने कुरा त्यो त औपचारिक रूपमा देखिनु पर्यो नि अनि त्यस्तो कोलाहाल गर्नु पर्दैन पार्टी विधि र विधानबाट सही तरिकाले चल्छ भने प्रधानमन्त्रीले आफ्नै पार्टीका नेताहरूको घर घरमा पुगेर तपाईलाई म उपप्रधानमन्त्री दिन्छु छानी छानी मन्त्रालय लिनुस् भनेर किन भन्नुहुन्छ अर्को गुटका नेतालाई आएर महाधिवेशनपछि अध्यक्ष तपाईँ हो चुनावपछि प्रधानमन्त्री भनेर प्रधानमन्त्रीले व्यक्तिका घर घरमा गएर त्यसरी बन्द कोठामा सहमति गरेर पद बाँड्न मिल्छ त प्रधानमन्त्री नभनु तपाईको पार्टीको अध्यक्ष प्रधानमन्त्रीले के आरोप लाग्यो भने प्रधानमन्त्रीले कसैको राय सुन्नु भएन पार्टीको निर्णय मान्नु भएन बैठक टुङ्ग्याइदिनु भयो सुन्नु न तपाईले यही कुरा पहिले सोध्नुभयो अब प्रधानमन्त्रीले पार्टीको निर्देशन भनेको नीतिगत निर्देशन मान्ने हो फलानु ठाउँमा फलानु नियुक्ति देऊ आयोगमा फलानु बनाऊ भन्ने निर्देशन मान्ने होइन त्यो नीतिगत निर्णय भनेको पार्टीको केन्द्रीय कमिटी पार्टीको महाधिवेशन पार्टीको घोषणापत्रले नै दस्तावेजीकरण गरेर निर्देशन गरेको हुन्छ एउटा कुरा दोस्रो कुरा प्रधानमन्त्रीले राय सल्लाह भनेको त समकालीन नेताहरू चाहे सिनियर चाहे जुनियर सबैसँग सोध्ने होला नि त डाकेर डाक्दा चाहिँ के भने प्रधानमन्त्रीले फकाउनु भयो प्रधानमन्त्रीले पद बाँड्नु भयो एउटा प्रधानमन्त्री सक्सेसर तोक्ने कुरा चाहिँ एउटा सफल नेताको दायित्व हुन्छ प्रधानमन्त्रीले आउँदो अध्यक्ष म होइन भनेपछि को त आउँदो अध्यक्ष भन्ने बारेको बहस गर्ने सबभन्दा पहिलो अधिकार चाहिँ प्रधानमन्त्रीसँग हुन्छ आउँदो प्रधानमन्त्री म होइन भनेपछि को त आउँदो प्रधानमन्त्री को हुनसक्छ भन्ने कुराको छलफल चलाउने सबभन्दा आधिकारिक मान्छे प्रधानमन्त्री यदि उहाँले यदि सुन न यदि उहाँले त्यो दिनु भएको छ भने पनि गर्नु भएको छ भने पनि त्यो गर्नुभयो भने मलाई लाग्दैन यदि गर्नु भएको छ भने पनि उहाँको त्यो अधिकारभित्र कुरा प्रधानमन्त्रीले एउटा व्यक्तिलाई यो पद ल्याऊ भनेर बन्द कोठामा गएर सहमति गर्न मिल्छ बन्द कोठा र खुल्ला कोठा घर घरमा गएर यो त तपाईहरुको आधिकारिक मञ्चमा बैठकहरुमा छलफल हुनुपर्ने होइन यतिका विधिका खुल्ला मञ्चमा माइकबाट छलफल हुँदैन समाजिक कुरा त खुल्ला मञ्चमा माइकबाट तपाई पर्सनली त भन्दैन आधिकारिक बैठकहरु छैन तपाई भन्नु भएको छ बैठकबाट भाग्नु छलफल हुन्छ भनेर सबै कुरा फर्मल मात्रै हुन्छ इन्फर्मल हुँदैन अनौपचारिक छलफल हुँदैन बहस हुँदैन त्यो पनि सहमति तयारी हुँदैन छलफल हुँदैन सहमतिमा हुनु पर्यो सबै कुरा सहमति गरेर 5 जना मान्छेले साँची राखेर मात्रै कुरा हुन्छ यो गलत कुरा हो प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ भने जस्तो मन्त्री परिषदको पुनर्गठन कुरा छ कसलाई मन्त्री बनाउने भन्ने कुरा प्रचण्ड कमलले इन्डिभिजुअल सोध्नुहुन्छ माधव नेपालले सोध्नुहुन्छ झलनाथ वामदेवले सोध्नुहुन्छ मन्त्री बन्न चाहेका मान्छेले सोध्नुहुन्छ जस्तो सुरेन्द्र पाण्डेले सोध्नुभयो म अर्थबाहेक अरू खान्न भन्नुभयो
उहाँको परिस्थिति ब्याक भयो होला। अब यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीले महेशजी, बाँड्नु यस्तो खालको हरेक प्रधानमन्त्रीले कुराको सरसल्लाह गर्न मिल्ला फलानुलाई प्रधानमन्त्री अथवा कुनै मन्त्री पद दिने कि नदिने भनेर, तर म तपाईँलाई यो मन्त्री दिन्छु, उप प्रधानमन्त्री बनाइदिन्छु, मेरो खेमामा आउनुहोस् भनेर भन्न मिल्छ? किन भन्न मिलेन भने क्या मिल्छ? प्रधानमन्त्रीले म जस्तो तपाईँको अतिथि मलाई डाक्ने नडाक्ने तपाईँले भन्न मिलेन मलाई? समाजले मलाई डाक्नुभयो होइन? तर हाम्रो त टिममा छलफल हुन्छ यो विषयमा, यो व्यक्ति प्रधानमन्त्रीले छलफल भएर त कुरा गर्नु। प्रधानमन्त्रीले प्रचण्डसँग मन्त्री परिषदको पुनर्गठनको सल्लाह गर्नुभयो, एउटा पोलिसीमा सहमति गर्नुभयो, माधव नेपालसँग मेरो गर्नुभयो। खेमामा अनि उहाँले के बापत भन्नुभयो भनेर भने पद दिन मिल्छ मेरो खेमा प्रधानमन्त्रीले? बाबत प्रधानमन्त्रीले भन्नुभयो भन्ने कुरा कहाँ छ तपाईँ? त्यो त आश सबैलाई भन्न मिल्दैन नि। आशै त थियो मेरो खेमामा आउनुहोस्, म तपाईँलाई पद दिन्छु। त्यस्तो अपव्याख्या गरेर त्यस्तो अनुमानित गरेर अनुमानित होइन, यो त जो जसलाई पदहरू दिने भनेर भन्यो नि उहाँहरूले नि भन्नुभएको। प्रधानमन्त्रीले सुन न, प्रधानमन्त्रीले धेरैचोटि धेरै पटक बनाइसक्नु भयो, अब मलाई चाहिँदैन पद भनेर वामदेव गौतमको भनाइ कोट गरिरहेको छु मैले। प्रधानमन्त्रीले आफ्नो मान्छेले मात्रै मन्त्री परिषदमा राख्यो, अर्को पक्षलाई समेटेन भन्ने आरोप पनि लाग्छ। अनि अर्को पक्षलाई कुरा गर्दाखेरि मेरो उसो तान्न खोज्यो, चोर्न खोज्यो भन्ने आरोप पनि। अब आरोपमाथि आरोप लगाएर छलफल गर्ने हो भने त हरेक ठाउँमा आरोप हुन्छ। कुन कन्टेक्स्टमा प्रधानमन्त्रीले भन्नुभयो भन्ने कुरा घरमा आमाले पकाएको खाना नखाए पनि हुन्छ, किनभने न विष हालेछ कि धेरै सङ्ख्यामा हामी गएर छलफल गर्नु हुँदैन। धेरै नकारात्मक कोणबाट मात्रै क्वेसन तपाईँहरूको बसबाट अलिकति अब स्पेसको कुरा पनि छ। दुई तिनवटा कुराहरू ड्र गर्न सकिन्छ कि एउटा जस्तो अहिले कुरा गरे जस्तै पार्टीले निर्देश गर्न सक्छ, त्यो चाहिँ कमिटी मार्फत हुनुपर्छ भनेर अहिले महेशजी भन्दै हुनुहुन्छ। अहिले भन्दै हुनुहुन्थ्यो दुईजनाले जे बोले त्यही हो, पार्टीको केही हुँदैन, अहिले अप्ठ्यारो परेपछि अब अहिले समाजले भन्दै गर्दाखेरि मिटिङको कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेकपाको केन्द्रीय समितिको मिटिङ चाहिँ एक फेर मात्रै बसेको छ, स्थायी कमिटीको मिटिङ चाहिँ रसाकसीका बिच तपाईँले भने जस्तो थियो। तर सचिवालय मेरो विचारमा मैले जहाँसम्म पढेको छु त्यो उहाँहरूको एउटा फर्मल स्ट्रक्चर होइन, पार्टीले गरेको स्ट्रक्चर होइन, डे टु डे कामको लागि सचिवालयको बैठक बसेलाई पार्टी कमिटीको बैठक भन्न मिल्छ कि मिल्दैन, त्यो नेकपाको कुरा हो, त्यो फरक पर्छ। अरू दुई तिनवटा कुराहरू अहिले तपाईँले डिबेट गर्दै गर्दाखेरि जस्तो उहाँले अर्को एउटा के उहाँको अब विधाभित्र पर्छै पर्दैन, परराष्ट्र सम्बन्धको कुरा पनि ओकल भयो। म चाहिँ अलिकति त्यसको विद्यार्थी पनि भएको नाराले उहाँले के भन्नु भने विश्व मञ्चमा नेपालको हाइट बढेको छ र बोर्डर समस्या त सल्टिनै सके जस्तो भयो, तीन भूभागहरू अब हामी ल्याउँछौँ र छिमेकीसँगको सम्बन्ध पनि राम्रो छ। त्यो चाहिँ मलाई लाग्छ अहिले मलाई लागेको चाहिँ परराष्ट्रको सन्दर्भमा चाहिँ परराष्ट्र मन्त्रालय छ कि छैन भन्ने अवस्थामा छ नेपालको सन्दर्भमा। तपाईँ हेर्नुहुन्छ भनेदेखि जस्तो जति पनि भेटहरू हुन्छन् त्यसमा कोड अफ कन्डक्ट बनाएको थियो, खास गरी नेकपा चाहिँ अलि बढी कसले कसलाई भेट्ने, कसले भेट्दाखेरि के मार्फत भेट्ने, यी सबै बहसमा नेकपा अलि अगाडि थियो। र हामीलाई पनि के लाग्थ्यो भने साँच्चीकै नेकपा चाहिँ एउटा सिस्टमको पक्षमा रहेछ कि जस्तो लाग्थ्यो। तर पछिल्लो दिनमा नेकपाको हेर्नुहुन्छ भने परराष्ट्रको सन्दर्भमा चाहिँ परराष्ट्र मन्त्रालय, परराष्ट्रका कर्मचारी, परराष्ट्र सचिव कहाँ छन् थाहा हुँदैन। आरएडब्ल्यूको चिफ प्रधानमन्त्रीले भेट्नुहुन्छ, प्रधानमन्त्रीका प्रेस सल्लाहकारले ट्विट गर्छन् भेटियो भनेर आधिकारिक ट्विट, परराष्ट्र मन्त्रीले 4 दिनपछि थाहा पाएर के भन्नुहुन्छ भने यो त विशेष दूत पो आएका रहेछन् 4 दिनपछि गनेरै तपाईँ हेर्नुहुन्छ भने त्यो प्रकारको स्थिति छ। र हिजो भर्खरै चिनिया राजदूतले अस्ति बेलुका पनि भेट्नुभयो, तर त्यो परराष्ट्रलाई थाहा छैन, डकुमेन्टेसन छैन, कसले कसलाई भेट्ने कुरा थाहा छैन। यो प्रकारको स्थिति एकातिर छ। अर्कोतिर बोर्डरको सन्दर्भमा एक प्रकारले हाम्रो स्टेलमेट बन्यो नेपाल र इन्डियाको यस्तो राम्रो सम्बन्ध भएको सन्दर्भमा पनि बोर्डर समस्या थियो, त्यसलाई चाहिँ सबै राष्ट्र एकजुट भएर ओलीजीले लिड लिनुभयो, प्रधानमन्त्रीले सबै राष्ट्र एकजुट भएर यो बोर्डरको सन्दर्भमा चाहिँ हामी एकजुट छौँ है भनेर गए। त्यसको बारेमा त्यसपछि कुनै पहल भएको देखिँदैन। नेपालले विशेष दूत पठाएको पनि छैन, उताबाट जो आयो त्यसैलाई विशेष दूत भनेर भेटिएको छ, त्यो बारेमा बहस भयो कि भएन, परराष्ट्रले डकुमेन्टेसन गर्ने कि नगर्ने, यी सबै कुराहरूमा चाहिँ एक्ज्याक्टली छैन। र तपाईँकै टिभी मार्फत प्रधानमन्त्रीले के पनि भनिदिनु भयो भनेदेखि मैले कसलाई राखेँ नराखेँ भनेर भन्न मलाई बाध्यता छैन पनि भनिदिनु भएको छ। भन्दाखेरि अब समग्रमा परराष्ट्रको सन्दर्भमा मैले हेर्दाखेरि चाहिँ दुवै देशबीच सम्बन्ध बिग्रिएको छ। चीन पनि सशङ्कित छ, भलै नेकपाको एकताको लागि चिनिया राजदूत असाध्यै एक्टिभ छिन्, तर अरू प्रोजेक्टहरूको कुरा गर्नुहुन्छ भने चीन र नेपाल बिचको सहमतिको 1 इन्च पनि अगाडि बढ्न सकेको छैन। मतलब चीन पनि नेपाल सरकारसँग सन्तुष्ट छैन, अथवा नेपालले चीनलाई पनि
कन्भिन्स गर्न सकिरहेको भारतको स्थिति त तपाईँले देखिरहनु भएको छ। यो अवस्थामा पनि विश्व स्तरमा उचाइ बढेको छ, सम्बन्धहरू सुध्रेका छन् भनेर चाहिँ हामीले भन्दै गयौँ भने चाहिँ यसले गलत नजिर स्थापना गर्छ होला, यसले चाहिँ मान्छेहरूलाई मिसलिड गर्छ होला। यस्तो कुरा चाहिँ अलिकति सावधान भएर डिस्कस गर्नुपर्छ। एउटा हामी विश्वको संवेदनशील भूगोलमा बसेका छौँ भन्ने कुरालाई हामीले बिर्सिनु भएन। दोस्रो कुरा, एउटा सरकारले अर्को सरकारलाई पठाएको, अर्को प्रधानमन्त्रीले दूतको रूपमा पठाएको प्रतिनिधिको बारेमा धेरै प्रश्नहरू उठाउने भन्दा पनि हाम्रो समस्यालाई समाधान गर्ने र परिणाम कसरी ल्याउने, जस्तो भारतीय विदेश सचिव आउने कुरा जुन प्रश्न उठेको छ, त्यो अपारदर्शी भयो भने त प्रश्न उठ्छ नि। परराष्ट्रको कोही प्रतिनिधि राखिदिएको भए डिप्लोमेटिक कुराहरू चाहिँ नि सबै पारदर्शी हुँदैन क्या समाजमा। जुन हामी मिडियामा काम गरेको कारणले हामीलाई के लाग्छ भने सबै खुल्ला ओपन होस् भन्ने लाग्छ। ओपन नहोस्, हामीले धेरै कुराहरू जस्तो सिकेजीसको विखण्डनवादी आन्दोलन थियो नि, त्यसलाई कहिले थाहा भयो भन्दाखेरि उसँग सम्झौता भएपछि थाहा भयो नि। त्यो पारदर्शी ढङ्गले छलफल गरे भए त्यो पार हुन्थेन। र डिप्लोमेटिक कतिपय इस्युहरू छ नि, त्यो चाहिँ एकदम ओपन पारदर्शी ढङ्गले छलफल हुँदैन क्या। त्यसलाई परिणाममा हेर्नुपर्छ क्या हामीले। जस्तो हामीले भारतसँगको सुन्नु न, भारतसँगको होइन उद्धव सर यसको विज्ञ हुनुभयो, मैले उहाँलाई मैले उदिनु खोज्दैन कि जस्तो भारतसँगको सम्झौतालाई हल गर्ने चरणमा भारतीय विदेश सचिव समेत नेपालमा आउने जुन एउटा परिस्थिति बन्दैछ एजेन्डाहरूमा, यसले राम्रो परिणाम दिन्छ र हामी विश्वको संवेदनशील भूगोलमा छौँ र यस मानेमा हाम्रो परराष्ट्र नीति त्यो अनुसार जान्छ र विदेशसित सम्बन्धित नेतृत्वहरूसँगको भेटघाटलाई हामीले धेरै ठुलो इस्यु बनाएर क्रान्तिकारी राष्ट्रवादी हुने त्यो चरण चाहिँ हामी पार गर्नु जस्तो लाग्छ। त्यो चरण थियो हिजो, न्यूनतम प्रोटोकल पुरा गरिदिनु भएको भए प्रधानमन्त्रीले यस्ता शङ्का अनि त्यो प्रोटोकल त पुरा गर्नु भएकै छ, परराष्ट्र मन्त्रालयले त्यसलाई पुष्टि गरिसकेको छ होइन। प्रोटोकल पुरा के कुरा भयो भनेर आधिकारिक एउटा वक्तव्य जस्तो पनि त निकाल्न सकिन्छ नि, सकिँदैन? प्रधानमन्त्रीले पारदर्शी रूपमा कुरा अगाडि बढाइदिएको भए शङ्का उपशङ्का कहाँ छलफल भयो, पुरा सकारात्मक छ। यति हो अहिलेको सरकारले दिएको सन्देश। अब भोलि त परिणामले देखिन्छ। ठिक छ। अर्को यो चिनिया राजदूतको प्रसङ्ग आइ नै हाल्यो होइन। अब के यो नेकपा यति कमजोर भयो, चिनिया राजदूतले चाहिँ बरु सरकार छाड्नुहोस्, पार्टी चाहिँ फुटाउनु हुन्न भन्ने खालको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री अलिकति गल्नु भयो अरे भन्ने खालका कुरा आइरहेछन्। अब के राजदूतले मिलाइदिनु पर्ने तथ्य नभएका कुरामा त हामी छलफल गर्न आवश्यक। बारम्बार राजदूतसँगको भेटघाट चाहिँ प्रधानमन्त्रीले, मन्त्रीले अथवा धेरै मान्छेहरूले राजदूतहरूसँग भेटघाट गर्ने चलन छ नेपालमा। यो चाहिँ एउटा लामो अभ्यास हो होइन। यो अभ्यासलाई कसरी हामीले व्यवस्थित गर्ने, कसरी चाहिँ परराष्ट्रको प्रोटोकलभित्र राख्ने बहस त अझै पनि गरौँला। तर अब एउटा राजदूतले एउटा प्रधानमन्त्री अथवा मन्त्रीले भेट्ने कुरा चाहिँ नि एकदम हाम्रो राजनीतिक परिस्थितिलाई, पार्टीको अन्तर्विरोधलाई गाइड गर्नलाई भेट्यो भन्ने ढङ्गले छलफल गर्नु भनेको चाहिँ हामीले आफैले एकदम कमजोर, आफैले एकदम चाहिँ हामी निरीह हौँ भनेर व्याख्या गर्ने। मलाई के लाग्दैन भने कुनै देशको राजदूतले चाहिँ नेपालका नेताहरूलाई त्यो ढङ्गले चाहिँ आदेश दिन सक्ने, त्यो गाइड गर्न सक्ने त्यो चरण चाहिँ हामीले पार गऱ्यौँ। त्यो चाहिँ 7 सालभन्दा अगाडि होला अथवा पञ्चायत कालको पनि कतिपय चरणमा भयो। आज चाहिँ मलाई कुनै पार्टीलाई चाहे त्यो कङ्ग्रेसले पनि आरोप लाउनु, माओवादीले पनि लाउनु, सक्रियता किन यति धेरै बढ्छ त होला। एउटा संयोग पनि भएको होला भेटघाट होइन। तर मलाई के लाग्दैन भने सुन न, मलाई के लाग्दैन भने पार्टी फुट्यो भनेको समयमा यस्तै सक्रियता देखाउनु भएको थियो राजदूतले, हिजो पनि त्यही नै भयो। जब पार्टीको झगडा उत्कर्षमा पुग्ने राजदूतको सक्रियता पनि राजदूतले भेटेका कारणले पार्टीभित्रको अन्तर्विरोध हल भयो भन्ने चाहिँ म चाहिँ मान्दिनँ। अरू कुनै प्रसङ्गमा भेट्नु भएको होला, किन भेट्नु मलाई त्यो कुराको मैले सूचना पाएको छैन। त्यही भएर यसलाई आज नेपालको हाम्रो स्थिति हामीले कहिलेकाहीँ आफैले पनि यति धेरै होच्याएर अथवा कम आँकेर छलफल नगरौँ कि आजको हाम्रो नेपाल चाहिँ नि कुनै देशको राजदूतले गाइड गरे भनेर चल्नुपर्ने ठाउँभन्दा चाहिँ माथि छ जस्तो लाग्छ है मलाई चाहिँ। हामी त हाम्रो देशमा यति गर्व गर्छौँ नि, तर राजनीतिक नेतृत्वबाटै हाम्रो त्यो गर्व छ नि बीचमै तोइन्छ राजदूतले हाम्रो देशका उच्च तहका नेताहरूलाई, राष्ट्रपतिलाई सभामुखसँग समय मागे यो त एउटा कुनै एजेन्डा बिना यतिकै भेट त हुँदैन होला। त्यो त हाम्रो हिंसाग्रस्त मानसिकता हो। एउटा हाम्रो साथी थियो, टोयलेट चाहिने परिवार सदस्य गयो भने पनि शङ्का गर्छ भनेर भन्ने छलफल हुन्थ्यो। अब हामीले हरेक कुरालाई किन शङ्का गर्छ भने त्यो हिंसाग्रस्त मनोविज्ञानले हामीले काम गरेको छ र हरेक मान्छेको भेटघाटलाई हामीले शङ्काले हेर्छौँ। त्यो त हिँड्न त तपाईँहरूले थोपर दिनुभएको हाम्रो मेन्टालिटीमा। अब अलिकति अन्तिमतर्फ पनि आइसकेको छु। धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब संसद अधिवेशन बोलाउनुहुन्छ वा मध्यवर्ती निर्वाचनतर्फ जानुहुन्छ, पार्टी विभाजन गर्न चाहिँ यो 3वटा विकल्पहरू अगाडि सार्नुहुन्छ भन्ने कुरा छ। कुन विकल्प लिनु होला? यस्तो कुनै अस्वाभाविक विकल्पमा जानुहुन्न। मुलुक स्वाभाविक विकल्पमा जान्छ, 2 वर्षसम्म यही सरकार कायम रहन्छ, पार्टीको महाधिवेशन नियमित प्रक्रियामा जान्छ,
सबै नेताहरूको विन विनको अवस्था हुन्छ। यो पार्टीको नेता चाहिँ केपी ओली पछाडि अरू नेताहरू पनि एकदम चम्केर आउनुहुन्छ, नयाँ पुस्ताले नेतृत्व पाउँछ, अब यो दिशामा जान्छ। संसद विघटनको सम्भावना कतिको छ? उहाँले परामर्श गरेको गरे हुनुहुन्छ? बजेट देख्दिनँ उहाँले परामर्श गरेको पनि मलाई थाहा छैन। संसद विघटन हुने स्थिति पनि म देख्दिनँ। राष्ट्रपतिसँग परामर्श गर्नुभयो? राष्ट्रपति त अब सरकार प्रमुख र राष्ट्र प्रमुखको नाताले भेटघाट हुने प्रक्रियालाई बेलायतको राजा महारानीसँग चाहिँ नि बेलायतको प्रधानमन्त्री हप्तामा एकचोटि रेगुलर भेट्नुहुन्छ। अब हाम्रो नेपाल यस्तो देश छ कि प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूले भेट्न जाने कुरालाई पनि हामी एकदम त्यो हिंसाग्रस्त मनोविज्ञानले व्याख्या गरिरहेछौँ। शिष्टाचार भेट गर्नु र पार्टीको झगडाहरू उत्कर्षमा पुगेको बेलामा फलानु व्यक्तिलाई यसो गरिदिनुस् भनेर राष्ट्र प्रमुख भएको नाताले राष्ट्रको सार्वभौमता, राष्ट्रको एकता, संविधानको रक्षा गर्ने धेरै दायित्वहरू संविधान प्रदत्त हिसाबले राष्ट्रपतिसँग हुन्छ। त्यस मानेमा अहिले हामीले बिर्स्यौँ विगतमा रामवरण यादव राष्ट्रपतिज्यू हुँदा धेरै सर्वदलीय बैठकहरू चाहिँ राष्ट्रपति कार्यालयमा बस्ने गर्थ्यो। संविधान निर्माणका धेरै बहसहरू चाहिँ राष्ट्रपति कार्यालयमा हुने गर्थ्यो। मलाई लाग्छ त्योसँग तुलना गर्दा त अहिले राष्ट्रपतिज्यूले खासै भूमिका खेल्नु भएको छैन। यद्यपि कतिपय शिष्टाचार भेटघाटहरू कतिपय छलफलहरू राष्ट्रपतिज्यूले गर्नुभएको कुरालाई चाहिँ यस्तो भयो होला भन्ने अनुमानको आधारमा खेती गरेर हल्लाखल्ला गर्नु चाहिँ उचित नहोला भन्ने लाग्छ। राष्ट्रपतिको सक्रियतामाथि पनि प्रश्नहरू आइरहेका छन्। उहाँले भने जस्तो हामीमा हीनताबोध भएको हो वा यो अलिकति अस्वाभाविक हो? उहाँको एउटा कुरालाई चाहिँ एप्रिसिएट गर्न मन लाग्यो। जस्तो हाम्रो हीनताबोधले विदेशीहरू नेपाल आउँछन्, तर अब अनफर्चुनेटली अहिले तपाईँले डिस्कस गरे जस्तै हाम्रै प्रधानमन्त्री, हाम्रै अर्को ठुलो नेता चाहिँ विदेशीलाई साक्षी नराखिकन कुनै पनि मुभ नगर्ने कुरा देखियो। अहिले तपाईँले उठाउनु भयो असारको वैशाखको कुरा, भदौको पनि कुरा र अहिले पनि यी सबै कुरा सधैँ चाहिँ अन्य उसको लागि हुँदैन, अन्य सन्दर्भमा भेट्ने पनि समय हुन्छ। रातको 8 बजे र पार्टी के अरे मिटिङको ऐलो दिन जानु पर्दैन, त्यसको पनि प्रक्रिया होस्। अझ हामी त के भन्छौँ भने नेकपाले नै उसैको नेतृत्वको कुनै सरकार, नारायण काजीजी र उपेन्द्र यादवजी त्यसमा अलि एक्टिभ हुनुहुन्थ्यो, उहाँले एउटा प्रोटोकल बनाउनु भएको छ यसरी भेट्ने, जसलाई पनि भेट्ने, त्यो गएर भेट्दै भए हुन्थ्यो। त्यो अवस्थामा चाहिँ चिनिया राजदूतको जुन सक्रियता छ त्यो चाहिँ हाम्रो हिंसाबोधको कारणले हो भन्ने कुरामा म पनि एग्री गर्छु। तर चिनिया राजदूतलाई जसरी बोलाइँदैछ त्यो चाहिँ गलत भइरहेछ, नम्बर 1। अर्को राष्ट्रपतिको कुरामा अब उहाँले मिसाइदिनु भयो कि राष्ट्रपतिले सर्वदलीय बैठक गर्दै भए त गजब हुन्थ्यो त होइन। जस्तो कोभिडको सन्दर्भमा कसरी मुभ गर्ने भनेर सर्वदलीय बैठक गरे भए त ओहो राष्ट्रपतिजी वाह वाह भन्नुहुन्थ्यो नि त। तर अहिले त उहाँ चाहिँ के गर्नुहुन्छ, अब मिडियामा आए अनुसार प्रचण्डजीलाई तपाईँ 1 वर्षपछि प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री नि बाँडिदिनुहुन्छ। उहाँले आफ्नो सेरेमोनियल रोल र आफ्नो राष्ट्रपति समग्र देशको अभिभावक भएको हैसियतले र नेकपाको फुटले चाहिँ समग्र मुलुकलाई नै अहिले असर पर्ने जस्तो देखिएकाले मिलेर जानुस् भनेर सल्लाह गर्नु, त्यसको लागि त दुईपक्षीय बोलाउनु पर्यो नि त। कसैलाई चाहिँ तपाईँ आश्वासनै राष्ट्रपतिजीले प्रधानमन्त्री बनाउन सक्नुहुन्छ? उहाँ यदि पार्टीको नेता नभएको भए उहाँले प्रधानमन्त्रीको अफर गर्न सक्नुहुन्छ, तपाईँले त गर्नुहुन्न, मैले त गर्दिनँ नि प्रधानमन्त्रीको अफर भन्दाखेरि उहाँलाई अहिले पनि के दगी देखिन्छ भने प्रधानमन्त्रीको अफर मिडियामा आएको कुरालाई हेर्दाखेरि कुराहरू यो तहमा चाहिँ छलफल नगर्दै राम्रो। तर होइन भनेर त आधिकारिक खण्डन गरिदिनु पर्यो नि त, फेरि त्यो पनि त आउँदैन नि त, फेरि क्लियर त गराइदिनु पर्यो कहीँ न कहीँबाट। अनुमानैको श्रृङ्खला चलिरहेको छ। नेपाल जस्तो मुलुक अब हुन त 80% मान्छे हामी भ्रममै बाँचेर भ्रममै मर्छौँ। अब सूचना पनि हाम्रो कति आधिकारिक दिन्छौँ, कति सही दिन्छौँ, यो पनि समग्र छलफल विषय होला। अब हरेक विषयको खण्डन गरेर साथ दियो होला त नेपाललाई दिनको 50वटा वक्तव्य निकाल्नु। तर यस्तो नि राष्ट्रपति जस्तो गरिमा बोकेको संस्थालाई बारम्बार राजनीतिक इन्क्लिनेसनको आरोप लाग्छ। सुन्नु न, राष्ट्रपतिजीको फोटो कसरी आएको छ यो विषय हामीले बहस गरेका छौँ। प्रधानमन्त्रीको फोटो कसरी आएको छ होइन, यो बारेमा चाहिँ सरकारले चाहिँ के अरे विधेयक ल्याउन खोज्यो। त्यो विधेयकलाई यति धेरै हामीले विरोध गऱ्यौँ, के अरे यो मिडिया काउन्सिल र यो सोसियल मिडियासित सम्बन्धित दुईवटा विधेयकलाई यति धेरै हामीले विरोध गऱ्यौँ होइन। अब हरेक विषयलाई अब खण्डन गरी साथ दिनु हुँदैन। अब हामीले सिस्टममा सुधार्ने, कानुन बनाउने। राष्ट्रपति जस्तो गरिमा बोकेको संस्थालाई बारम्बार आक्षेप लाउँछ, कसरी लगाइरहेको छ भने त कुनै एउटा व्यक्तिलाई डाकेर प्रधानमन्त्री दिन्छु अथवा यो दिन्छु भन्नुभयो भन्ने चाहिँ मलाई चाहिँ बिल्कुल विश्वास लाग्दैन। किनभने अब राष्ट्रपतिज्यूलाई अलि पहिलेदेखि नै चिनिरहेको कारणले राष्ट्रपतिज्यूको त्यो स्वभाव पनि होइन। अब राष्ट्रपतिज्यूलाई बदनाम गराउने, प्रधानमन्त्रीज्यूलाई बदनाम गराउने, पार्टीहरूलाई बदनाम गराउने, सिस्टमलाई हलप्रिय बनाउने होइन। हिजो एउटा समाचार, हिजो एउटा चाहिँ नि बिग हाउसको समाचारको मैले विश्लेषण सुनेको थिएँ, वैकल्पिक शक्ति किन आएन भनेर उहाँले एकदम राम्रो चाहिँ विश्लेषण दिनुभएको थियो होइन। अब उहाँको आशय के थियो भने नेकपा र काङ्ग्रेस चाहिँ काम नलाइन भए, खत्तम भए, नेताहरू पनि खत्तम भए, अब वैकल्पिक शक्ति आउनुपर्छ भन्ने यस्तो चाहिँ उहाँले त्यो दिइरहनु भएको थियो। तर्खरमा छु। तपाईँले भन्नुभयो नि राष्ट्रपति नेकपाको मात्रै राष्ट्रपति होइन,
हामी सबैको राष्ट्रपति हो, प्रधानमन्त्री पनि तपाईँको पार्टीको अध्यक्ष मात्र होइन, हाम्रो पनि प्रधानमन्त्री हो। तर यी संस्थाहरूमा बारम्बार आक्षेप आउँदा चाहिँ कुनै पक्षबाट खण्डन भएको भए हामी पनि आश्वस्त हुन्थ्यौँ कि भन्ने कुरा मात्रै। अब अन्तिममा आएका छौँ, म उद्धवजीबाट थोरै जान्न चाहन्छु। यो अहिले के देखिएको छ भन्दा सबै समस्याको यो जड चाहिँ केपी ओली मात्रै भनेर प्रेजेन्ट गरिएको छ नि, यो चित्र आफैमा अपूर्ण छ होला। प्रधानमन्त्री केपी शर्मा ओली हट्ने बित्तिकै अर्को समूहले टेक ओभर गर्ने बित्तिकै सबै समस्या हल हुन्छ नि त? होइन, अहिले हामीले विश्लेषण गरिसक्यौँ नि। अहिले मैले तपाईँ र मैले छलफल गर्दै गर्दा के गरेँ भने अहिले नेकपाको झगडा पनि समग्रमा नेकपाले जनतालाई जुन आश्वासनहरू दिएर अगाडि बढाएको थियो सत्ताको लागि, सबभन्दा पहिलो त जनता पनि एक प्रकारले म चाहिँ बारम्बार भन्ने गर्छु कि जनताले पनि विगत सम्झँदैन के भनियो यसपालि भने अहिलेसम्म कम्युनिस्टको बहुमत आएको छैन, कम्युनिस्टको बहुमत आएपछि स्थायित्व आउँछ, बहुमतको सरकार छैन। जबकि 64 को संविधान सभामै नेकपा एमाले र माओवादी गरेर बहुमत थियो र उहाँहरूले 4 जनाले प्रधानमन्त्री चलाउनु भयो। त्यही त 48 मा कांग्रेसको बहुमत, 56 मा कांग्रेसको बहुमत, कम्युनिस्टकै बहुमत आएर पनि 4 जना प्रधानमन्त्री भइसकेको अवस्थामा पनि हामीले त्यो नारामा भोट हाल्यौँ र त्यो अनुसारको डेलिभरीको लागि मलाई लाग्छ अप्ठ्याराहरू अन्यत्र पनि छन्। प्रशासन कर्मचारी तन्त्रमा पनि अप्ठ्याराहरू होलान्, अन्यत्र अप्ठ्याराहरू छन्। नेताहरूको आफ्नै मान्छे खोज्ने अनि आफ्नै मान्छेको उसमा सपोर्ट गर्ने प्रकारका यावत कुराले डेलिभरीको पार्ट राम्रो भएको छैन। त्यसमा प्रचण्डजी पनि सत्तामा हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्न, उहाँको अहिले मैले बताइसकेँ। त्यो सन्दर्भमा चाहिँ त्यो सबै भइरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ जनताबाट बढी आलोचित हुनको सट्टा आफू लडाए जस्तो देखाएर चाहिँ जनताको चाहिँ माइन्डलाई चाहिँ त्यता डाइभर्ट गरेर उम्किन खोजे जस्तो पनि देखिन्छ। त्यो अवस्थामा चाहिँ अहिले तपाईँले भने जस्तै सम्भावना चाहिँ ओलीजी निस्किँदै गर्दाखेरि पनि यी समस्या समाधान भएर गएनन् भने अहिले हामीले भने जस्तो डेलिभरीका कुरामा प्रधानमन्त्रीको बहिर्गमन मात्रै यी समस्या समाधानको सूत्र हो त? सूत्र हुँदैन। अरू जस्तो अब अहिलेको कतिपय सन्दर्भमा माधव कुमार नेपाल उहाँले गर्नुभयो, कतिपय सन्दर्भमा अलि शालीन जस्तो, अलि धेरै तिक्दम नजानी जस्तो अवस्थाको मान्छे बाहिर बस्दाखेरि त यो अवस्था छ भनेदेखि अब उहाँभित्र हुँदा अर्को तिक्दमवालाहरू बाहिर भयो भनेदेखि त झन् अब के अरे भयावह स्थिति आउने अवस्था छ होइन। अब नेकपाले छलफल गर्ने कुरा चाहिँ मलाई लाग्छ अहिले जम्मै कुरा राम्रो भयो भनेर जान हुँदैन। व्यापक कमजोरीहरू छन् नेकपाको पनि र आपसमै आन्तरिक कलहले गर्दा त्यो कमजोरीमा बसेर छलफल गर्ने अवस्था पाएन होला। उहाँले सेटल गरेर गएर चाहिँ अनि डेलिभरीकै कुरा अहिले मैले भने जस्तै संविधान कार्यान्वयनका अहिले तपाईँले उठाइसक्नुभयो मौलिक हककै कुरामा पनि खालि ऐन बनाएर भएन, ती ऐन कस्ता छन्, कार्यान्वयनको पक्ष कहाँ पुगिरहेछ, यी सबै कुराहरू छन्। कतिपय कुराहरू कार्यान्वयनका कुराहरूमा भइरहेछ। अहिले त कतिपय ब्याक ट्र्याकिङ पनि भइरहेछ। तपाईँको हेर्नुहुन्छ नि सङ्घीय व्यवस्थालाई धज्जी उडाउनलाई एजिप सङ्घ चाहिँ केन्द्र र अरू चाहिँ जम्मै केन्द्र शासित अथवा त्यो पहिलाको डिसेन्ट्रलाइजेसनको कन्सेप्ट अनुसारको चलिरहेको व्यवस्था जसरी चाहिँ विड्र गरिरहेछ। भलै कतिपय कुराहरू बिस्तारै भइरहेछ। जस्तै अहिले नै हेर्नुहुन्छ भने यत्रा जनता चाहिँ अहिले पनि शिक्षाबाट वञ्चित किन हुनु पर्यो भने सिंहदरबारले अहिले पनि एक्ट गरेका कारणले, कतिपय कोभिड नै नभएका पालिकाहरूमा नि स्कुल चल्न दिएन। अब बिस्तारै चाहिँ होइन स्थानीय तहले चाहिँ स्कुल चलाऊ, त्यो प्रकारको डिसेन्ट्रलाइज गर्ने। रियलमा संविधानले त डिसेन्ट्रलाइज भनेको छैन। स्थानीय सरकारले म त स्थानीय उसमा पनि काम गरेर आइसक्नु भएको थियो, कति पीडा थियो होला त्यो बेलामा। अहिले त्यसलाई संविधान र ऐन अन्तर्गत चाहिँ जुन सबल गरिएको छ त्यसलाई काम गर्न दिने अवस्थामा पनि नेकपाले चाहिँ यो र त्यो नाममा विभिन्न हर्डलहरू क्रिएट गरे। यी सबै कुराहरूलाई चाहिँ समग्रमा चाहिँ विश्लेषण गरेर पार्टीको समस्या पनि सुल्झाएर साँच्चीकै स्थायित्व दिएर जाने हो र जनतालाई चाहिँ डेलिभरी गरिदिने हो भने मात्रै त्यसपछि चाहिँ अहिले गरे हुन्छ के अरे समस्या समाधान होला। नत्र ओलीजी प्रधानमन्त्रीबाट हटेर अर्को आउँदैमा अरू यो चाहिँ बढ्छ घट्दैन। अन्तिममा महेशजी जस्तो नि अर्को पक्षले भनिरहेको छ कि दुईटा मध्ये एउटा पद छाड्नै पर्यो भनेर प्रधानमन्त्रीको अहिलेको मोड के छ, के गर्नुहुन्छ? अर्को पक्षले त्यस्तो भनेको छैन। अर्को पक्षले के भन्यो भने पहिला एक कार्यकाललाई आधा आधी बाँड्ने भन्ने सहमति भयो, पछि प्रचण्ड कमरेडले पुरै कार्यकाल तपाईँले चलाउनुहोस् भन्नुभयो। 3 महिना अगाडि भएको बैठकमा दुईटा मध्ये एउटामा राजीनामा दिनुपर्छ भन्नुभयो। अहिले फेरि त्यो बैठकको निचोडमा पुग्दाखेरि चाहिँ नि पुरै कार्यकाल प्रधानमन्त्री भन्नुभएको छ। अहिले पनि प्रधानमन्त्रीले दुईटा मध्ये एउटा पद छोड्नुपर्छ भनेर उहाँले भन्नुभएको छैन। त्याग भन्ने शब्द छ के अरे, एउटा शब्द घुमाइ फिराइ त्यस्तो अर्थ लाउनु मिल्छ भन्ने छ, तर त्यसो भन्नुभएको छैन। अब मलाई के लाग्छ भने तपाईँले उठाउनु भएको प्रश्नमा प्रधानमन्त्री बाधा हो र प्रधानमन्त्री फेरि ठिक हुन्छ भन्ने एउटा जमात पनि छ। अब केपी ओलीले पनि नसके यो मुलुक चाहिँ कसले सक्ला त भन्ने ठुलो अर्को जमात पनि छ होइन। केपी ओलीका विकल्पमा
आउने अनुहारहरू हेरेर निराशा व्यक्त गरेका ठुलो बुद्धिजीवीहरूको जमात पनि हामीले टिभीमा देखिरहेछौँ। त्यसो भएको हुनाले अबको निष्कर्ष भनेको एक आपसमा बहस गर्ने, छलफल गर्ने, डसाले भनेको जस्ता कमी कमजोरी के भएको छन् त्यसलाई लिपिबद्ध यही कमी कमजोरी भयो यो हामी सच्याएर जान्छौँ भनेर चाहिँ नि पार्टी फुट्दैन, कमिटमेन्ट गर्ने। पार्टी त फुट्ने स्थिति चाहिँ म देख्दिनँ। त्यसो गरेर जाँदाखेरि मलाई लाग्छ जनताले चाहेको स्थिर सरकार हो। विगतमा कम्युनिस्टले बहुमत प्राप्त गरे पनि एउटा पार्टीले बहुमत प्राप्त गरेको थिएन। कम्युनिस्टहरूले प्राप्त गरेको बहुमत हिजोकै प्रधानमन्त्रीको भनाइलाई सापट्टि लिँदै फेरि म भन्छु, दोहोऱ्याउँछु होइन, कि तपाईँ रहनुहुन्न कि म रहनु पार्टीमा भने जस्तो कुरा गर्नुभएको छ नि, त्यो चाहिँ के हो? त्यो भनेको चाहिँ यस्तो ढङ्गले आरोप प्रत्यारोपमा जाँदा कि तपाईँले नैतिक जिम्मा लिनुपर्छ कि मैले छोड्नुपर्छ, यो ढङ्गले जान हुँदैन। त्यसको मतलब के हो भने यो खालको आरोप प्रत्यारोपको श्रृङ्खलाबाट पार्टीलाई एउटा चाहिँ भनौँ न जाल झेल तिकडमको राजनीतिबाट सिद्धान्त विचार र चाहिँ योजनाबद्ध अगाडि बढ्ने ढङ्गले जाउँ भन्ने ढङ्गले उहाँले प्रस्ताव गर्नुभएको। अब मलाई जहाँसम्म आउँदो बैठकमा यति तहसम्म सिद्ध्याउने गरी खेल खेल्ने मानिसहरूसँग एक्लै मिलेर बस्न सकिन्न भन्ने खालका कुराहरू मलाई जहाँसम्म लाग्छ। यो 10 दिनको जुन तयारी छ, बैठकको तयारी, त्यसमा अध्यक्षज्यूले बनाउनु भएको प्रतिवेदन नै साझा प्रतिवेदन बन्छ र प्रचण्ड कमरेड लगाउनु भएको आरोपपत्र फिर्ता हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछि सबै मिल्छ? त्यसपछि क्रमशः मिल्दै जान्छ। सबै मिल्छ त भन्दिनँ, क्रमशः मिल्दै जान्छ। कमजोरीहरू सचिँदै जान्छ। 2 जना भन्दा पनि सचिवालयमा 9 जना हुनुहुन्छ। त्यो सचिवालय भनेको हाम्रो पार्टीको अन्तर्विरोधको सबै सचिवालय भनेको नि 2 जना व्यक्तिको छायाहरू त हो। त्यस्तो पनि नभनौँ, त्यस्तै बनाउनु भएको छ तपाईहरुले। किनभने माधव कमरेड पनि त्यहाँ हुनुहुन्छ, झलनाथ कमरेड, वामदेव कमरेड, नारायण गाई सबै हुनुहुन्छ। त्यसो भएको हुनाले तलको पार्टीभित्रको जे छ हामी भित्रको अन्तर्विरोध गुटबन्दी टिम जे भनौँ त्यसको चाहिँ प्रति छाया त्यहाँ छ। त्यो 9 जना मिल्दाखेरि त्यो सबै मिलेको भन्ने अर्थ लाग्छ। त्यसो भएको हुनाले केन्द्रीय कमिटी स्थायी कमिटी बैठक पनि त्यो 9 जना मिलिरहँदाखेरि सचिवालय बैठक बस्यो तल बस्यो। प्रधानमन्त्रीले हिजो एकदम महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ कि यो अत्यन्तै गम्भीर मोडमा छ, अहिलेसम्मकै अप्ठ्यारो परिस्थितिमा छौँ भनेर त भन्नुभयो हिजो। हो, हामी गम्भीर मोडमा छौँ। एकता प्रक्रिया झन्डै भङ्ग हुने चरणमा पुगिसकेको थियो। त्यो प्रक्रिया चाहिँ क्रमशः अब मध्यबिन्दुतिर आएर अब पार्टी चाहिँ नफुट्ने र सही दिशामा जाने दिशामा गयो भन्ने लाग्छ हिजोको बैठकबाट। यहाँहरू दुवैजनालाई समयको लागि धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नेकपाको समस्या कसरी हल हुन्छ, नेकपाभित्रको तनावको हल के हुन सक्छ, सूत्र के हुन सक्छ, यो विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।